9 महिना भए पनि प्रधानमन्त्री बनिनु नै पर्ने, एकै दिन भए पनि मन्त्री बनिनु नै पर्ने। उहाँहरूलाई के मात्रै आवश्यक छ यति बेला भन्दा, एक दिन मात्रै भए पनि मन्त्री बनियो भने के हुन्छ भन्दाखेरि मर्ने बेलामै नामको अगाडि पूर्व मन्त्रीको निधन भने त्यति गोपाल गुरुङलाई अगाडि नसारिकन कसैको पनि पेट नपालिने अवस्था बनेको छ। के प्रमाणित गर्न खोजेको छ भन्दा मङ्गोल नेसनलाइजेसन सकियो, यसको नेता कार्यकर्ता सबै गइसके भन्ने एउटा भ्रम सिर्जना गरेर नागरिकहरूलाई फेरि अल्मलाउने एउटा खेल चाहिँ खेलेकै हो। तर यो चाहिँ सफल हुन दिँदैनौँ। 6औं राष्ट्रिय महाधिवेशनको घोषणा सभाले चाहिँ हामीले यसलाई प्रमाणित गर्न सक्छौँ। पूर्ण दर्शक महानुभावहरुमा नमस्कार, म अर्जुन लिम्बू। दर्शक महानुभावहरु, नेपालमा भइरहेको समसामयिक राजनीतिक गतिविधि र विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न गतिविधिको विषयमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको 6औं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सचिव रिन्चेन तामाङज्यू। उहाँसँग हामी सांगठनिक मङ्गोल नेसनल अर्गनाइजेसनको 6औं राष्ट्रिय महाधिवेशनको तयारी साथसाथै नेपालमा भइरहेको समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस् उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। रिन्चेनजी, स्वागत छ हजुरलाई। हजुर, धन्यवाद छ। मङ्गोल नेसनल अर्गनाइजेसनको 6औं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको सचिवमा हुनुहुन्छ तपाईँ। तयारी कसरी भइरहेछ अधिवेशनको? मङ्गोल नेसनल अर्गनाइजेसनको 6औं राष्ट्रिय महाधिवेशनको तयारी तीव्र गतिमा गइराखेको छ। विशेष गरी महाधिवेशनको मिति घोषणा भएको मितिदेखि नै त्यसको दोस्रो दिनबाट नै महाधिवेशनको तीव्र तयारीमा लागेको कारणले गर्दाखेरि अहिले महाधिवेशन सम्पन्न हुने उद्घाटन सत्र, बन्द सत्र, घोषणा सभा हुने स्थलहरूको विषयमा मोटामोटी सङ्गठनको तर्फबाट राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाले निर्क्युल गरिसकेको छ। हामीले पत्रचार गर्नुपर्ने सबै निकायहरूमा पत्रचार गर्ने कार्यहरू पनि अगाडि बढिराखेको छ। सँगसँगै राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नको निमित्त विभिन्न प्रदेश र स्थानीय तहहरूबाट महाधिवेशनको बन्द सत्र प्रतिनिधि, पर्यवेक्षकहरू, छनौट प्रक्रियादेखि लिएर यो सबै कामहरूलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाएर लिएर गइरहेका छौँ। सँगसँगै महाधिवेशनको घोषणा सभालाई ऐतिहासिक रूपमा सम्पन्न पार्नको निमित्त देशभरि प्रचार प्रसारको कार्यक्रमहरू महाधिवेशन मूल आयोजक सभाको निर्देशनमा विभिन्न प्रदेश सभाहरू हुँदै स्थानीय सभाहरूमा पनि प्रचार प्रसार चाहिँ तीव्र रूपमा अगाडि बढिराखेको अवस्था छ। तपाईँहरूको गत बैठक र विभिन्न व्यक्तिहरूले अहिलेसम्म गरेको प्रचार प्रसारमा चाहिँ मोरङमा हुने एमएनओको 6औं राष्ट्रिय महाधिवेशन मोरङमा हुनेसम्म मात्र कुराहरू बाहिर आइरहेको छ। मोरङको कुन स्थानमा अधिवेशन हुँदैछ भन्ने कुराहरू क्लियर भइसकेको छ? यो स्पष्ट भइसकेको छ। महाधिवेशनको हाम्रो उद्घाटन सत्र र बन्द सत्र मोरङको बेलबारीमा र सङ्गठनको ऐतिहासिक घोषणा सभा चाहिँ मोरङ जिल्लाको लेटाङ नगरपालिका स्थित त्यहाँनिर एउटा प्याप्सन खेल मैदान छ, त्यहाँनिर हामीले गर्ने निधो गरिसकेको अवस्था छ। जस्तो अब तपाईँहरू यतिखेर चाहिँ देशव्यापी एउटा दौडमा हुनुहुन्छ, दौडधुप गरिरहनु भएको छ। अब पछिल्लो समयमा चाहिँ कोशी प्रान्तको विभिन्न जिल्लाहरूमा भ्रमण गर्नु भइरहेछ। त्यो जिल्लाको अवस्थाहरू चाहिँ कस्तो छ तपाईँको अध्ययन? हाम्रो यो भ्रमणले चाहिँ निकै सकारात्मक सन्देश चाहिँ हामीले प्राप्त गर्न सक्यौँ ती जिल्लाहरूको भ्रमणको सिलसिलामा। विशेष गरी महाधिवेशनको मिति घोषणा भएर महाधिवेशन मूल आयोजक सभा गठन भइसकेर मूल आयोजक सभा मातहतबाट राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने गरेर एउटा अधिकार प्रत्यायोजित भएर त्यो अधिकार प्राप्त भइसके पछाडि हामीले यो महाधिवेशनलाई ऐतिहासिक रूपमा सम्पन्न पार्नको निमित्त देशभरि रहेको सबै जिल्लाहरू भ्रमण गरेर जिल्लाभित्र नै हामी पुगेर कार्यकर्ताहरूको अवस्था कस्तो छ, त्यो जिल्लाहरूमा रहेको स्थानीय तहको जनताहरूको आवाज के हो, जनताहरूको आवश्यकता के हो, त्यो सबै कुरालाई नजिकबाट हामी आफैले निहालेर रिपोर्टको रूपमा ल्याएर महाधिवेशनको बन्द सत्रमा विविध विषयहरूमाथि छलफल गर्दै अगाडि लानुपर्छ भन्ने हिसाबले ती जिल्लाहरूको भ्रमण भएको थियो। र हामी अहिले कोशी प्रदेश मातहतको विशेष गरी अलिकति हिमाली पहाडी जिल्लाहरू झन्डै 7-8वटा जिल्लाहरूको भ्रमण सकेर आइपुग्यौँ। यो भ्रमणमा निस्किँदै गर्ने क्रममा हामी जुन हिसाबले सोचेर निस्केका थियौँ, भ्रमणको नतिजा त्योभन्दा पनि अझै विशेष रूपमा देशको नागरिकहरूको हृदयभित्र अब नेपालको सबै राजनैतिक दलहरूको विकल्पको रूपमा उभिएको सङ्गठन केवल मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ, अब यसमा हामी पनि आबद्ध हुनको निमित्त तयार भयौँ भन्ने कुराहरू एउटा खालको सन्देशको रूपमा नि प्राप्त गर्न सफल भयौँ। र अहिलेसम्म मोटामोटी हामीले कोशी प्रदेशभित्रको जतिवटा जिल्लाहरू भ्रमण गऱ्यौँ, हामीले भ्रमण गरेको जिल्लाहरूको त्यहाँको विशेष गरी सङ्गठनको कार्यकर्ता र स्थानीय तहको नागरिकहरूसँग जतिसँग हामीले भेटघाट गरेर नजिकबाट संवाद गर्न सक्यौँ, उहाँहरूसँग भलाकुसारी गर्दा निकै हामीले एउटा खालको सकारात्मक सन्देश पायौँ कि मान्छेहरूको हृदयभित्र यति बेला
देशको हरेक समस्याहरूको निराकरण गर्ने समाधानको एउटै बाटो भनेको केवल राजनीति नै रहेछ। त्यो राजनीतिमा हामी नेपालको बहुसङ्ख्यक नागरिकहरूको पहुँच नभएको कारणले गर्दाखेरि हामीले दुःख पाउनुपर्ने रहेछ। हामी सँगसँगै देशले पनि दुःख पाउँदो रहेछ। यस कारणले अब राजनीतिमा अग्रसरता, राजनीतिमा स्वामित्व र स्वामित्व पनि कुन ठाउँमा लिने भन्दा सही जग्गाबाट राजनीतिमा स्वामित्व लिनुपर्छ भन्ने खालको बुझाइ भएको नागरिकहरूको एउटा समूह हुर्किँदै आइरहेको यो किसिमको चेतना यतिखेर चाहिँ आम जनताहरूमा जनताको मस्तिष्कमा भरिने क्रम सुरु भइसकेको छ। सुरु भएर पनि त्यो क्रम अगाडि बढिसकेको चाहिँ हामीले अहिलेको भ्रमणबाट चाहिँ पायौँ। 5औं राष्ट्रिय महाधिवेशन जति हर्षोल्लासका साथ सम्पन्न भएको थियो, 6औं महाधिवेशन त्यतिकै हर्षोल्लासका साथ सम्पन्न हुन्छ त? यो त मङ्गोल नायसनको विगतको महाधिवेशनहरूबाट विगतको महाधिवेशनको नजिर महाधिवेशनमा हामीले प्राप्त गरेको सफलताहरूलाई एकचोटि पल्टाएर हेऱ्यौँ भने पनि यसले चाहिँ के सन्देश दिँदैछ भन्दा मङ्गोल नायसनको जतिवटा राष्ट्रिय महाधिवेशनहरू हुँदै अगाडि बढ्छ त्यो त्यति नै फैलिँदै जाने, त्यति नै ऐतिहासिकता प्राप्त गर्दै जाने रहेछ भन्ने कुरा त स्पष्ट भइसकेको छ। सङ्गठनको पहिलो दोस्रो सङ्गठनको एकजना होनहार व्यक्तिले चाहिँ सङ्गठनबाट कारबाही परेको कुराहरू छ, यसले सङ्गठनलाई असर गर्छ कि गर्दैन? त्यो त जो व्यक्ति कारबाही पर्नुभयो, जुन क्षेत्रबाट कारबाही पर्नुभयो त्यो क्षेत्रको साङ्गठनिक अहिलेको हाम्रो अवस्था हेर्दाखेरि पनि त्यति ठुलो क्षति भएको छैन। यो चाहिँ व्यक्तिगत रूपमा सीमित व्यक्तिहरू सामाजिक सञ्जालभित्रबाट अहिले एउटा खालको चाहिँ, किनकि देश र संसार भनेको त अहिले त सोसियल मिडियाको हातमा त्यो कब्जामा पुगिसकेको अवस्था छ। सामाजिक सञ्जालमा जे देखियो त्यही नै अन्तिम सत्य हो जस्तो बनिसकेको अवस्था छ। तर नेपालको स्थलगत भ्रमण गर्ने क्रममा हामी त्यस्तो पाउन सकेका छैनौँ। र अर्को कुरा भनेको अहिलेको राष्ट्रिय महाधिवेशनको नजिकै योभन्दा अघिल्लो महाधिवेशनको हामीले चाहिँ त्यो त्यति बेलाको घटनाहरूलाई पनि निहालेर हेऱ्यौँ भने भएको घटनाहरू त्यस्तै थिए। भनेपछि जस्तो जुन अहिले सामाजिक सञ्जालमा एक किसिमको भाव आइरहेछ होइन, जस्तो अब मूल सचिव कारबाही परिसक्नु भएपछि चाहिँ सङ्गठनलाई निकै ठुलो घाटा पर्ला जस्तो एक किसिमको प्रचारबाजी भइरहेछ सामाजिक सञ्जालमा। तर वास्तवमा त्यो मिथ्या मात्र हो र स्थलगत भ्रमणमा चाहिँ त्यो किसिमको अवस्था छैन। देशको पूर्वी इलाकाको भ्रमणमा हामीले त्यो पाउन सकेनौँ र पश्चिम क्षेत्रमा पनि हामीले त्यो घटना घटिसके पछाडि पनि म नेपालको अलिकति पश्चिमाञ्चल क्षेत्रसम्मको भ्रमण गर्दाखेरि त्यो अवस्था भेट्न सकेनौँ। र यसलाई चाहिँ हामीले कहिले प्रमाणित गरिदिन्छौँ भन्दा यही राष्ट्रिय महाधिवेशनको घोषणा सभा 27 नोभेम्बर 2023 2080 मङ्सिर 11 गते मोरङको लेटाङमा सम्पन्न हुने सङ्गठनको 6औं राष्ट्रिय महाधिवेशनको घोषणा सभाले चाहिँ हामीले यसलाई प्रमाणित गर्न सक्छौँ। किनभने अहिले मैले बोल्दै गरेको कुराहरूले त कति आम नागरिकहरूको हृदयभित्र होइन त्यसो नहुन सक्छ। सामाजिक सञ्जालमा त एक कुरो यो खालको चाहिँ प्रचारबाजी भइराखेको छ, सत्य यही होला भन्ने हुनसक्छ। यो कुरालाई चाहिँ हामीले कहिले प्रमाणित गर्न सक्छौँ भन्दा आम नागरिकहरूले पनि बुझ्ने भाषाबाट आम नागरिकले पनि अनुभूति गर्ने गरेर चाहिँ हामीले महाधिवेशनको घोषणा सभामा प्रमाणित गरिदिन्छौँ यो कुरालाई। त्यसैको निमित्त जो मान्छे अलिकति भ्रममा रहेको छ यति बेला सामाजिक सञ्जालमा एक कुरो हिसाबले जुन प्रचारबाजी भएर आइराखेको छ, सङ्गठनमा चाहिँ जुन एउटा खालको चाहिँ होनहार व्यक्तिको रूपमा रहेको मान्छे कारबाही पर्यो, त्यो कारबाही परेको कारणले सङ्गठन ध्वस्त भयो भन्ने जुन खालको मिथ्या एउटा खालको चाहिँ भ्रम सिर्जना गरिराखेको छ, यसलाई चिर्नको निमित्त नै हाम्रो देश दौडाएर भ्रमण पनि थियो। सँगसँगै राष्ट्रिय महाधिवेशनको निमित्त निम्तो बाँड्ने काम पनि थियो। यस कारणले गर्दाखेरि चाहिँ जुन रूपले अहिले सामाजिक सञ्जालमा प्रचारबाजी भएर सङ्गठन ध्वस्त भयो सक्यो, यो चाहिँ मङ्गोल नायसनलाई नरुचाउने मान्छेहरूले, देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विपरीत लाग्ने मान्छेहरूले अथवा त्यसको एउटा चाहिँ तत्त्वहरूले अथवा त्यसको एउटा झुन्डहरूले चाहिँ के प्रमाणित गर्न खोजेको छ भन्दा मङ्गोल नायसन सकियो, यसको नेता कार्यकर्ता सबै गइसके भन्ने एउटा भ्रम सिर्जना गरेर नागरिकहरूलाई फेरि अल्मलाउने एउटा खेल चाहिँ खेलेकै हो। तर यो चाहिँ सफल हुन दिँदैनौँ, किनभने हामीलाई महामानव डाक्टर गोपाल गङ्जुले एउटा जिम्मेवारी दिएर जानुभएको छ। उहाँको जीवन समर्पणले स्थापित भएको राजनैतिक सङ्गठन मङ्गोल नायसन, उहाँको दर्शन मङ्गोलवाद दर्शन र नेपालमा स्थापित भएको अहिले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता, यति कुराहरू जोगियो भने मात्रै नेपालको बहुसङ्ख्यक नागरिकहरूको हित हुन्छ। यस कारणले गर्दाखेरि यसमा चाहिँ सम्झौता गर्न हुँदैन है। यसमा चाहिँ जस्तोसुकै परिस्थिति आयो भने पनि घुँडा धसेर लाग्नुपर्छ है भनेर छोडिदिनु भएको कारणले गर्दाखेरि हामी त्यो जुन एउटा प्रचारबाजी भइराखेको छ त्यो प्रचारबाजी चाहिँ मिथ्या हो भन्ने कुरा प्रमाणित गर्नको निमित्त हामी देश दौडामा छौँ। र यो कुरालाई चाहिँ हामीले यो मङ्सिर 11 गतेको खुल्ला घोषणा सभा मोरङको लेटाङबाट चाहिँ हामीलाई प्रमाणित गरेर जानेछौँ। मङ्सिर 11 पछि चाहिँ यो सब कुराहरू एकदम क्लियर भएर जानेछ। यो त मोटामोटी छुटिन्छ नि। त्यसपछि अहिले चाहिँ अब जस्तै अब बाटोमा दुविधा के देखा परिराखेको छ भन्दा हाम्रो सङ्गठनको 5औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा
त्यो गहन छलफलमा सहभागी हुने क्रममा हामी पनि थियौँ र जो व्यक्ति अहिले कारबाहीबाट जानुभएको छ उहाँहरू हामी सँगै थियौँ। त्यति बेला चाहिँ हाम्रो एउटै खालको बाटो थियो, एउटै गन्तव्य थियो, एकै ठाउँमा पुग्नुपर्छ भनेर कुदिराखेका थियौँ। अहिलेसम्म उहाँहरू पनि त्यही गन्तव्य पछ्याउन खोजिराख्नु भएको छ, हामी पनि त्यही गन्तव्य पछ्याएर हिँडिराखेका थियौँ। र नितान्त रूपमा 6औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट चाहिँ अब हामीले नयाँ रणनीति कुटनीतिक कदमहरू चालेर अगाडि बढ्ने भएको कारणले गर्दाखेरि हामी आफ्नो बाटोतिर लाग्छौँ, हाम्रो आफ्नै गन्तव्य हुन्छ, उहाँहरू त्यहीँबाट अलमलिन हुन्छ। त्यस पछाडि यो कुरा त स्पष्ट रूपमा क्लियर भएर जनताको बिचमा गइ नै हाल्छ। जस्तो रिन्जनजी, एमएनओको इतिहासमा यस किसिमको षड्यन्त्रहरू त बारम्बार हुँदै आइरहेको छ। अब ती षड्यन्त्रहरूलाई अध्ययन गर्दै त्यसको समाधानको बाटोहरू पनि अवश्य तपाईँहरूले निकाल्नुहुनेछ, सङ्गठनलाई निरन्तर अगाडि बढाउनु हुनेछ भन्नेमा अझै पनि नेपालको अधिकतम जनताहरू विश्वस्त रहेका छन्। तर जस्तो पछिल्लो समयमा चाहिँ केही व्यक्तिहरू जय मङ्गोल जय मूलवासी भन्ने तर सार्वजनिक रूपमा गोरुको मासुहरू काटेर खाने किसिमको कार्यहरू भइरहेछ। त्यो विषयमा चाहिँ के छ तपाईँहरूको धारणा, अथवा ती व्यक्तिहरू मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता हुन् कि होइनन्? त यो त मङ्गोल नेसनल अर्गनाइजेसनसँग सम्बद्ध नेता कार्यकर्ताहरू होइनन्, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको नीति तथा कार्यक्रम चाहिँ त्यसरी गाई काट्ने, गोरु काट्ने, विध्वंसकारी चाहिँ कदमहरू चाल्ने भन्ने होइन। जस्तो अब जय मङ्गोल र जय मूलवासी भनिसकेपछि त डाक्टर गोपाल गुरुङज्यूको दर्शन र एमएनओको दर्शनमा चाहिँ आस्था राख्ने व्यक्तिहरू नै हुन् नि त। अनि त्यो डाक्टर गोपाल गुरुङज्यूलाई चिनेर आस्था राख्यो कि नचिनिकन आस्था राख्यो? गोपाल गुरुङलाई चाहिँ मनैदेखिबाट सम्मान गरेर गोपाल गुरुङको उद्देश्य प्राप्तिको निमित्त सङ्घर्ष गर्छु भनेर आउने पनि हुन्छन्। अहिलेको समय कस्तो भएको छ भने नेपालमा गोपाल गुरुङलाई अगाडि नसारिकन कसैको पनि पेट नपालिने अवस्था बनेको छ। कसैले निस्वार्थ भावनाले, कसैले स्वार्थसहित भयो भने गोपाल गुरुङको नाम, गोपाल गुरुङको तस्बिर, मङ्गोल मूलवासी भन्ने कुरा अगाडि नसारेसम्म कसैको पनि पेट नभर्ने अवस्था बनेको कारणले स्वार्थसहित उसले बोल्दैछ कि निस्वार्थ बोल्दैछ भन्ने कुरामा चाहिँ क्लियर हो, छुट्याउनु पर्ने बेला आयो होइन। जस्तै अब उदाहरणको निमित्त हामी हेरौँ, संसारभरको कम्युनिस्टहरूले, अब नेपालको कम्युनिस्ट पनि कम्युनिस्ट भन्छ, चाइनाको पनि कम्युनिस्ट भन्ला, बाँकी अन्य मुलुकले पनि कम्युनिस्ट भन्ला, तर विश्वको कम्युनिस्ट र नेपालको कम्युनिस्ट मिल्दैन नि त। नेपालका कम्युनिस्टहरू के भयो भन्दा आफ्नो स्वार्थ पुरा गर्नको निमित्त उसले आफ्नो शैली आफ्नो ढाँचामा ढालेर कम्युनिस्ट भनिराखेको जस्तै अहिले मङ्गोल नेसनल नेसनबाट कारबाही परेर जाने मान्छेहरू, किन यसले त के कुरा स्पष्ट देखायो भन्दाखेरि जस्तै महामानव डाक्टर गोपाल गुरुङज्यूको उद्देश्य प्राप्तिको निमित्त सङ्घर्ष गर्ने हो भने त ठाउँ सबै कुरा त मङ्गोल नेसनल नेसनभित्र तयार छ नि त। यसलाई छोडेर किन जानु पर्यो भन्दाखेरि उहाँहरूलाई के थाहा भयो भन्दा यो मङ्गोल नेसनल अर्गनाइजेसनभित्रको नीति नियम विधान पद्धति अनुसार हाम्रो स्वार्थ पुरा हुँदैन, केवल गोपाल गुरुङको उद्देश्य प्राप्तिभन्दा बाहेकको अन्य कुरा हाम्रो उपलब्धि हुँदैन। किनकि यहाँनिर त गोपाल गुरुङको उद्देश्य भनेको सामूहिक उद्देश्य छ, सामूहिक रूपमा प्राप्त गर्ने कुरा छन् गोपाल गुरुङको दर्शन सिद्धान्तभित्र। तर व्यक्तिगत रूपमा उहाँहरूलाई चाहिँ के छ भन्दा गोपाल गुरुङको उद्देश्यले चाहिँ सामूहिकताभित्रको प्रतिफलमा मात्रै विश्वास गर्नुपर्ने भयो। व्यक्तिगत रूपमा हामीले चाहिँ केही पनि नपाउने भयौँ अहिले तत्कालको निमित्त। यस कारणले के गर्ने त भन्दा बरु मङ्गोल नेसनल अर्गनाइजेसनबाट बाहिर निस्केर गोपाल गुरुङकै तस्बिर देखाउने, गोपाल गुरुङकै नाम लिने र जय मङ्गोले भनेर भए तापनि पेट पाल्ने काम गर्नुपर्छ भनेर बाहिर निस्केका झुन्डहरू हुन्। त्यस कारण यति बेला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि देशमा अहिलेको जुन एउटा खालको अन्तर्राष्ट्रिय राजनीतिको ध्रुवीकरणको कारणले गर्दाखेरि पनि नेपाललाई यस्तोसँग चाहिँ घेर्न खोजिराखेका छ विशेष गरी अन्तर्राष्ट्रिय राजनीतिक कर्मीहरूले कि नेपालमा कुनै पनि हालतमा एउटा न एउटा खालको युद्ध चाहिँ निम्त्याउन सक्यो भने त्यो जातीय युद्ध होस् कि धार्मिक युद्ध होस् कि विभिन्न किसिमका हिंसात्मक गतिविधि र देशलाई द्वन्द्वमा हाल्न सकियो भनेदेखि त्यो स्वार्थ चाहिँ उनीहरूले पुरा गर्न सक्ने देखेको कारणले गर्दाखेरि उनीहरूले अहिले कहाँबाट कोसिस गरिराखेको छ भन्दा अब अन्त कतैबाट नि नहुने भयो। अब जसै गरी भए पनि गोपाल गुरुङको तस्बिर अगाडि सार्ने, गोपाल गुरुङको नाम लिने र मङ्गोल शब्द उच्चारण गर्ने व्यक्तिहरूबाट नै देशलाई चाहिँ द्वन्द्वमा धकेल्नुपर्छ भन्ने हिसाबले अहिले षड्यन्त्रपूर्ण ढङ्गबाट देशका शासकहरूले त्यो तत्त्वहरू चाहिँ सक्रिय भएको कारणले गर्दाखेरि चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता हुँदै नभएको मान्छेले पनि अहिले चाहिँ गाई काट्ने गोरु काट्ने सामूहिकता चाहिँ जुन एउटा खालको विखण्डन निम्त्याउने ग्रुपहरूमा सामेल भएर जय मङ्गोल जय मूलवासी भनेर त्यो खालको बडखालोमा जाग्ने काम भइराखेको छ। यस कारणले गर्दाखेरि जस्तो रिजन सर तपाईँ बोल्दै गर्नु हुँदाखेरि पनि जस्तो गाई गोरु काटेर खानुपर्छ, खानेले खानु पाउनुपर्छ, पूजा गर्नेले पुज्न पाउनुपर्छ भन्ने त मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणा पत्रमा छ नि त। यो त हाम्रो मेसेज हो। यो चाहिँ हाम्रो के हो भने खानेले खाउन पाउनुपर्छ, पुज्नेले पुज्न पाउनुपर्छ, जसले जे अधिकार प्राप्त गर्न खोज्छ गाई गोरुबाट उसले त्यही अधिकार प्राप्त गर्न पाउनुपर्छ भन्ने यो चाहिँ लोकतान्त्रिक पद्धतिको एउटा व्यवस्था हो। लोकतन्त्रभित्रको समानताले के भन्छ भन्दा समान रूपमा खानेले खान पाउनुपर्छ, पुज्नेले पुज्न पाउनुपर्छ भन्दा समानता भयो होइन। खानेले खान पाउनुपर्छ, पुज्नेले नै खानुपर्छ भन्दा असमान भयो। फेरि पुज्नेले पुज्न पाउनुपर्छ,
खानेले नै पुज्नुपर्छ भन्दा नि असमानता भयो। हाम्रो दृष्टिकोण चाहिँ के हो भन्दाखेरि यो खानेलाई खान दिनुपर्छ, पुज्नेले पुज्न पाउनुपर्छ भन्ने चाहिँ हो। तर अहिलेको अवस्था चाहिँ के भयो भन्दा गाई गोरु चाहिँ के भइरहेको छ अहिले भन्दाखेरि समाजमा अहिलेको जुन यो पछिल्लो समयको जुन एउटा खालको भ्रम सिर्जना भएको छ सामाजिक सञ्जालमा, यसले चाहिँ के प्रमाणित गर्न खोजिरहेको छ भन्दा खानेले पनि जबरजस्ती हामीले खाएर देखायौँ के गर्न सक्छौ तिमीहरूले भनेर देखाउन खोजेको जस्तो, अनि पुज्नेहरूले पनि हामीले पुजेर देखायौँ तिमीहरूले काटेर खायौ भने हामी यो गर्छौँ उसो गर्छौँ भनेर धाकधम्कीपूर्ण भाषाबाट चाहिँ त्यो देखाउने खालको कोसिस भइरहेको छ। हाम्रो चाहिँ धारणा के हो भन्दाखेरि यो खानेले पनि निर्वाहत रूपमा सामान्य परिवेशमा खान पाओस्, पुज्नेले पनि सामान्य परिवेशमा पुज्न पाओस् भन्ने हो। तर अहिलेको अवस्था चाहिँ के बनायो भन्दा अलिकति अस्वाभाविक परिस्थिति सिर्जना गर्न खोजिराखेको छ। यो चाहिँ हाम्रो नीति कार्यक्रम होइन भन्ने कुरा चाहिँ हामीले स्पष्ट पार्न खोजेको। यस किसिमको कार्यक्रमहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म बोलेको पनि छैन, बोल्दैन पनि भनेर तपाईँहरूले धेरै कार्यक्रममा क्लियर गरिसक्नु भएको छ। वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसन यस किसिमको आफ्नो घोषणापत्रमा भएको मुद्दाहरू उठिरहँदा पनि मौन रहनुको कारण चाहिँ के हो? होइन, हाम्रो त घोषणापत्र अहिले मैले भनिहालेँ, घोषणापत्रमा उल्लेखित भएको मुद्दा पनि त्यसलाई कार्यान्वयनमा ल्याउने पनि एउटा खालको बाटो हुन्छ। ब्यालेटबाट ल्याउने कि बुलेटबाट लिएर आउने कि वैचारिक ढङ्गबाट ल्याउने कि विद्रोहबाट ल्याउने भन्ने कुरा हो। डाक्टर गोपाल गुरुङज्यूले हामीलाई चाहिँ कुन बाटो सिकाएर जानुभयो भन्दा विद्रोहबाट होइन, विचारबाट लिएर आउने होइन, बुलेटबाट होइन ब्यालेटबाट परिवर्तन ल्याउने भनेर सिकाउनु भयो त, अथवा त्यही कुरा हामीलाई हालिदिएर जानुभयो पछाडि त हामीले त्यही बाटोलाई अप्नाएर जाने हो। तर अहिलेको चाहिँ परिस्थिति के भयो भन्दाखेरि यो केवल अहिले जसले यो मुद्दालाई अगाडि सारिरहेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको मुद्दा नाराहरूको विषयमा जसले चाहिँ अहिले व्याख्या गर्दैछ, ती व्यक्तिहरूले यो स्थापित हुनुपर्छ भनेर चाहिँ उठाएको होइन। यसलाई उठाइदिएर देशलाई चाहिँ एउटा खालको युद्धमा धकेल्नुपर्छ भन्ने नियतवश चाहिँ ती मान्छेहरूले अथवा ती तत्त्वहरूले त्यसलाई उचालेर अगाडि सारिदिएको कारणले गर्दाखेरि अहिले हामीले बोल्न जरुरी छैन। ती व्यक्तिहरू जय मङ्गोल जय मूलवासी भनिरहेका छन्, झट्ट हेर्दाखेरि मङ्गोल नस्लका मङ्गोल फेसकै व्यक्तिहरू छन्। ती व्यक्तिहरूले पनि देशमा चाहिँ एक किसिमको युद्ध गराउन विभिन्न किसिमको षड्यन्त्रमा सामेल भएका हुन् त ती व्यक्तिहरू। ती व्यक्तिहरूको तहसम्म त त्यो कुरा बुझ्न धेरै समय लाग्छ। हेर्नुहोस्, यो कुन गिरोहले कसरी सञ्चालन गरिराखेको छ भन्ने कुरा नेपालको आम नागरिकहरूलाई अझै पनि हामीलाई कुन बाटोमा देशका शासकहरूले लाँदैछन्, यो घटनालाई किन उचाल्दैछ भन्ने कुरा देशका चाहिँ आम नागरिकहरूको तहमा बुझ्ने परिवेश भए पछाडि त यो खालको षड्यन्त्रहरू त सदाको लागि ध्वस्त भएर जान्छ नि। यो षड्यन्त्र कहाँनिर टिक्छ भन्दा जुन देशको नागरिकहरू अलिकति चाहिँ अचेतन अवस्थामा छ, शिक्षाको हिसाबले पढाइ लेखाइ होला तर राजनीतिक चेतना शून्य भएको समाजमा यो कुराहरू चाहिँ बिगेर आउँछ। हेर्नुहोस्, तर नेपालको हकमा नि के भइदियो भन्दा नेपालको नागरिकहरूको तहमा अहिलेसम्म राजनीतिक चेतना शून्य छ होइन, वास्तविक राजनीतिक चेतना अझै पनि आइसकेको छैन। उही मालिकको अरनखटनमा काम गर्ने खालको एउटा राजनीतिक चेतनाहरूको विकास भएर गएको छ। त्यस्तो परिवेशमा चाहिँ उनीहरूले उछाल्दाखेरि उछालिने भएको कारणले गर्दाखेरि जो अहिले अघि तपाईँले राख्नुभएको प्रसङ्ग जुन छ यो चाहिँ गाई गोरु काण्डमा चाहिँ अगाडि सामेल भएर अगाडि कुदिराख्ने आम नागरिकको तहमा त यो कुरा थाहा नै छैन। उहाँलाई के भुटिदिएको छ भन्दा मस्तिष्कमा चाहिँ एउटा सांस्कृतिक आन्दोलन हो, सांस्कृतिक क्रान्ति हो, हाम्रो पिता पुर्खाले खाएर आएको कुरा हामीले प्राप्त गर्न चाहिँ किन नहुने, यसरी गर्नुपर्छ भने चाहिँ उचालेर हिजोको चाहिँ भारतको विभिन्न किसिमका राजनीतिक घटना परिघटनाहरू जसै गरेर नेपालमा नि उचाल्ने काम भइरहेको छ। यसैको निमित्त यसको ड्युटी चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले गर्छ। हामीलाई चाहिँ एउटा खालको दलदले भाषमा हाल्नको निमित्त षड्यन्त्र गरिराखेको छ। मैले धेरै ठाउँमा बोल्दै पनि आइराखेको छु कि महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको जीवनकालमै उहाँको अभिव्यक्तिहरूमा उहाँले दिनुभएको विभिन्न किसिमको भाषण मन्तव्य र उहाँले लेखिदिनु भएको दस्तावेजमा नै के भनेर जानुभएको छ भन्दा नेपालमा चाहिँ एउटा यस्तो खालको शक्ति छ जुन शक्ति चाहिँ नेपालमा अगाडि बढ्यो भने संसारमा यो शक्तिलाई रोक्न सक्ने अर्को कुनै शक्ति हुँदैन। त्यो शक्ति भनेको मङ्गोल शक्ति हो होइन। यो चाहिँ अहिले मन्द मन्द चाहिँ एउटा खालको छालको रूपमा अगाडि बढिराखेको छ। यो शक्ति पैदा भएर अगाडि बढ्यो रोक्न सक्दैन भनेर जुन कुरा गोपाल गुरुङले लेखिदिनु भएको थियो त्यो कुरा चाहिँ अब बिस्तारै बिस्तारै आउँदैछ। देशको समग्र नागरिकहरूको चेतनामा चाहिँ के कुरा आउन थाल्यो त भन्दाखेरि नेपालको राजनीति र नेपालभित्रको हामी मूलवासी मङ्गोलहरूले प्राप्त गर्नुपर्ने हक अधिकार अस्तित्व र हाम्रो हैसियत के रहेछ भनेर बुझेर अगाडि बढ्न थालेको कारणले गर्दाखेरि यो शक्तिलाई शक्ति बन्न नदिनको निमित्त के गर्ने त भन्दा उनीहरूको नियोजित स्वार्थपूर्ण उनीहरूले बनाएको जुन एउटा खालको नीति छ त्यही अनुसारले देशको चाहिँ नागरिकहरूलाई एउटा खाडलमा हालिदिने उनीहरूको षड्यन्त्र अगाडि बढिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि अघि तपाईँले राख्नुभएको जुन प्रसङ्ग थियो त्यो प्रसङ्ग अनुसार त्यसको पछाडि कुद्ने सबै नागरिक तहको मान्छेले यो कुरा बुझ्न सकेको छैन। हेर्नुहोस् होइन, नेपालकै राजनीतिक कर्मी हुँ भनेर विभिन्न राजनीतिक दलको पछाडि लागेर हिँड्ने मङ्गोल अनुहारकै मान्छेहरूले पनि यी कुराहरू बुझ्न सकेको छैन। इतिहास हामीले फर्केर हेऱ्यौँ भनेदेखि इतिहासमा मङ्गोल नस्लको मङ्गोल अनुहारको विभिन्न राजनैतिक दलमा चाहिँ काम गर्न बाध्य बनेका बाध्य भएका मान्छेहरूको इतिहासलाई पल्टाएर हेऱ्यौँ भने पनि उनीहरूले पनि त्यो कुरा बुझ्न सकेनन्।
आजको परिवेशन उनीहरूले बुझ्न सकेको छैन। नागरिक तह भनेको मङ्गोल समुदायको चाहिँ मान्छेको नागरिक तहमा त झन् यो कुरा बुझ्न सक्ने अवस्था बनेकै छैन। यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कसले खेलाएको छ भन्दा यो चाहिँ स्क्रिप्ट निर्माण गर्ने मान्छे, यसको नीति तयार गर्ने मान्छेलाई चाहिँ राम्रोसँग थाहा छ। हेर्नुहोस्, स्क्रिप्ट तयार गर्ने भनेर भन्नुभयो तपाईँले, यो स्क्रिप्ट तयार गर्ने व्यक्तिहरू चाहिँ नेपाल भित्रकै छन् अथवा ग्लोबल पोलिटिक्सबाट चाहिँ यो भइरहेछ? यसको निमित्त त हेर्नुहोस्, ग्लोबल पोलिटिक्समा आइराखेको परिवर्तनको दिशाहरू र नेपाललाई अहिले उनीहरूले चाहिँ जुन एउटा खालको चाहिँ खेलौनाको रूपमा खेल्न खोजिराखेको छ, यसो हेर्दाखेरि यो विश्व राजनीतिक चाहिँ घटना परिघटनामा अथवा विश्व राजनीतिको ध्रुवीकरणबाट आउँदै गरेको त्यहाँबाट पनि छ। नेपालका मान्छेले त यो खालको बनाउनै सक्दैन। नेपालको अहिलेको जो शासक वर्गको रूपमा बसेका छन् उनीहरू त आफ्नो मस्तिष्कले देश चलाएको अवस्थै छैन। उनीहरूको मस्तिष्कले देश पनि चलाउन सक्दैनन्। अहिले देशमा भएको घटना परिघटना रोकिदिने पनि चाहिँ बाहिरकै मान्छेहरूको पोलिसीले रोक्नुपर्छ। यो घटना अगाडि बढाउन नि बाहिरकै मान्छेको पोलिसीले अगाडि बढाउनु परिराखेको छ। अब मङ्गोल नेसनलाई टार्गेट गर्नुको मूल कारण पनि यही हो, किनभने मङ्गोल नेसन आफ्नै तिग्रामा उभिएर, आफ्नै मस्तिष्कमा उभिएर, आफ्नै विचारले, आफ्नै सिद्धान्तले, आफ्नै उद्देश्यले अगाडि बढ्ने, कसैको चाहिँ भुलभुलैमा नलागेर अगाडि बढ्ने भएको कारणले गर्दाखेरि पनि षड्यन्त्र त्यहीँनिर भइराखेको छ। मङ्गोल नेसन टार्गेट पनि त्यहीँनिर भइराखेको छ। यो पोलिसी चाहिँ विशेष गरी अहिलेको पछिल्लो समयको जुन एउटा विश्व राजनीतिमा आइराखेको ध्रुवीकरण, विशेष गरी अब मङ्गोलहरू शक्तिशाली बनेर जाने कि फेरि पनि गोरा आर्यहरू नै शक्तिशाली बनेर जाने भन्ने जुन एउटा टसल्स अहिले चाहिँ ग्लोबल पोलिटिक्समा भएको छ, त्यही तहबाट नै नेपाललाई चाहिँ यति बेला कुनै पनि हिसाबले चाहिँ एउटा खालको जातीय दङ्गामा हुन्छ कि धार्मिक युद्धमा हुनुहुन्छ कि हिंसात्मक गतिविधिमा अगाडि बढाएर भए पनि नेपालभित्र चाहिँ घुसपेट गरेर उनीहरूको चाहिँ व्यक्तिगत अथवा उनीहरूको चाहिँ एउटा खालको स्वार्थ पुरा गर्ने उद्देश्यले अगाडि बढिराखेको कारणले गर्दाखेरि हामीले अब चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि नेपालमा भएको घटना परिघटना रोक्नको निमित्त पनि अन्तर्राष्ट्रिय जगतकै हात हुनुपर्दो रहेछ होइन। अस्ति भर्खरकै मात्रै देशमा चलेको जुन एउटा खालको चाहिँ अघि हामी बहस गऱ्यौँ चाहिँ विभिन्न किसिमका काण्डहरूलाई, त्यो काण्ड मचाउनको निमित्त पनि विदेशी तत्त्वहरूको एउटा खालको पोलिसी निर्माण गर्ने, नीति निर्माण तहमा घुसेर चाहिँ सहयोग गर्ने काम भएको देख्यौँ। त्यसलाई रोक्नको निमित्त पनि उतैबाट नै अथवा चाहिँ बाहिरबाट नै आएर रोकिदिनु पर्ने स्थिति देखा परेपछि हामीले स्पष्ट रूपमा यति बेला के बुझ्न सक्छौँ भने नेपालको अहिलेको शासक वर्गको रूपमा देशमा बसेका चाहिँ जो शासकहरू छ उनीहरूको मस्तिष्कले देश चलेको छैन। यो चाहिँ कोही मान्छेले बनाइदिएर तपाईँले यसो गर्नुहोस् भनेर अराएको भरमा देशको काम भइराखेको देखिन्छ। यस कारणले गर्दाखेरि देशको स्वाभिमान जोगाएर अगाडि बढ्ने केवल एक्लो राजनैतिक दल नै मङ्गोल नेसन भएको कारणले हामीमाथि टार्गेट पनि भएको छ। र अघि पनि मैले भनिहालेँ कि यो जुन अहिले पछिल्लो समय देशमा घटेको घटना परिघटनाहरू निम्त्याउने तत्त्व चाहिँ यति बेला त्यो खालको पोलिसी निर्माण गरेर नेपालको समग्र नागरिकहरूको हित नचाहने मान्छेहरूले त्यसलाई तयारी गरेर त्यो कार्यान्वयन गर्नको निमित्त, त्यसलाई चाहिँ स्थानीय तहसम्म पुर्याएर हाम्रो मान्छेलाई भ्रम सिर्जना गर्नको निमित्त मात्रै नेपालको शासकहरूको ड्युटी भइराखेको जस्तो चाहिँ हामीले अहिले अनुभूति गरिराखेको अवस्था छ। भनेपछि समग्रमा नेपालको सरकार नै एउटा विदेशी शक्तिबाट परिचालित छ अथवा सञ्चालित छ भन्नु खोज्नु भएको तपाईँले? होइन, हेर्दाखेरि त त्यस्तै देखियो नि होइन। र अहिले मोटामोटी हामीले अहिले देशको सबै परिस्थिति हेर्दाखेरि यता जनताले दुःख पाइराखेको हुन्छ, चाहिँ जनताहरू भोकमरीमा चाहिँ मरिराखेको अवस्था छ। तर देशका शासकहरू कोही कहाँ पुगिराखेको हुन्छ, कोही कहाँ पुगिराखेको हुन्छ। एउटा देशको नेपालको अहिलेको चाहिँ उच्च पदस्थ चाहिँ ठाउँमा आसीन भएर काम गरिरहेको नेपालको राजनीतिक कर्मी एउटा देशमा भ्रमण गरेर आइसके पछाडि उसले नेपालमा ल्याउने उसको रणनीति नै चेन्ज भएर आउँछ, परिवर्तन भएर आउँछ। तर अब हामीले चाहिँ के हेर्नु पर्यो यति बेला भन्दाखेरि त्यो मान्छेको कुन देशको भ्रमणमा अथवा कुन शक्तिसँग भेटघाट भएर आउँदाखेरि उसले कुन चाहिँ बोली फेरिराखेको छ, कुन नीति ल्याउन खोजिराखेको छ, नेपालको समग्र नागरिकको हितमा छ कि नागरिकको हित विपरीत छ भन्ने कुरा चाहिँ छुट्याउनु पर्ने बेला भएको जस्तो देखिन्छ। तर मोटामोटी अहिलेको देशको चाहिँ समग्र चाहिँ अहिलेको राजनीतिक कर्मीहरूको ढाँचा, उनीहरूको देश चलाउने शैली चाहिँ नागरिकहरूले दुःख पाइराख्दाखेरि उनीहरूको चाहिँ त्यो हृदयमा नआउने चिन्ता हेर्दाखेरि चाहिँ उनीहरू नेपाल र समग्र नागरिकहरूको हितभन्दा पनि उनीहरू आफू बनिनको निमित्त, आफू हुनको निमित्त, आउने पुस्तालाई मात्रै संरक्षित गर्नको निमित्त चाहिँ उनीहरू कुनै पनि कुरामा सम्झौता गर्न पछि परेका छैनन् जस्तो चाहिँ अहिले देखा परिराखेको। एमएनओलाई रोक्नको निम्ति विभिन्न किसिमका षड्यन्त्रहरू नेपालको विभिन्न राजनीतिक दल र नेपाल सरकार स्वयंले पनि गरिरहेको जस्तो हामी आभास गर्न पाउँछौँ। अब यसरी नै एमएनओलाई रोक्न विश्वको शक्तिहरू पनि लागेको छ। अदृश्य रूपमा हेर्दाखेरि विश्वका केही शक्तिहरू पनि लागेका छन् भन्ने हो यति बेला। किनभने मङ्गोल नेसन नेपालमा शक्ति बन्यो भने जसलाई क्षति हुँदैछ ती मुलुक चाहिँ लागेका छन् भन्ने हाम्रो अनुभूति हो। हेर्नुहोस्, फेरि नेपालमा मङ्गोल नेसन उदाउँदाखेरि जुन देशलाई फाइदा हुन्छ उनीहरूले चाहिँ मङ्गोल नेसन चाहिँ हेरि पनि राखेको पनि हुनसक्छ।
यो चाहिँ हामीले अनुभूति गर्ने कुरा हो। तत्काल यसलाई ठोस प्रमाणको रूपमा यो चाहिँ यसरी सञ्चालित भइराखेको छ, मङ्गोलियन नेसनलाई यो मुलुकले यसरी चाहिँ रोक्न खोजिराखेको छ भन्ने भन्दा पनि जस्तै नेपालको निमित्त त विभिन्न विश्वका चाहिँ शक्ति राष्ट्रहरूको बिचमा त शक्ति राष्ट्रहरूले त हेरिराखेको छ नि त नेपालमा। शक्ति राष्ट्रहरूले नेपालमा हाम्रो उपस्थिति बलियो बन्यो भने हाम्रो चाहिँ यो मुलुकसँगको सम्बन्धदेखि लिएर हामी शक्तिशाली बनिन सक्छौँ भन्ने मान्छेहरूले त उनीहरू त खेलिराखेको छ नि त। अनि उनीहरूको दृष्टिबाट स्पष्ट रूपमा के देख्दैछन् भन्दा नेपालका शासकहरूको ड्युटी भनेको त त्यही त हो नि, नेपालमा तपाईँहरूले हामीलाई बचाउन सकुन्जेलसम्म तपाईँहरूको पनि काम पुरा हुने हो, हामीलाई बचाउन तपाईँले नसक्ने बित्तिकै नेपालमा मङ्गोलियन नेसनको उदय हुने बित्तिकै तपाईँ पनि बनिनुहुन्न, म पनि बनिन्न भनेर त उसको ड्युटी त यहाँबाट यहाँको रिपोर्ट लिएर उता बुझाउने हो। अनि उसले यताबाट प्राप्त गरेको रिपोर्ट अथवा नेपालको अहिलेको समग्र भूगोलमा सक्रिय भएको राजनीति, विशेष गरी नेपालको जियो पोलिटिक्समा यति बेला एक्टिभ रहेको पोलिटिकल पार्टीहरू, पोलिटिकल अर्गनाइजेसनहरू, ती पोलिटिकल पार्टी अथवा पोलिटिकल अर्गनाइजेसनसँग जनताहरूले चाहिँ राखिराखेको रुचि होइन। अहिले जस्तै उदाहरणको निमित्त नेपालमा मङ्गोलियन नेसन भन्ने जुन राजनीतिक सङ्गठन छ, यो राजनीतिक सङ्गठनमा नेपालको भूगोलमा बसोबास गर्ने नागरिकहरू जुन हिसाबले एउटा खालको एमएनओप्रति उनीहरूको रुचि र आकर्षण बढेको छ, यो कुरा त उनीहरूले रिपोर्टको रूपमा उनीहरूको पोलिसी बनाउने पोलिसी मेकर जसलाई छ उसलाई पुर्याउने हो। यो रिपोर्टिङ गरिसके पछाडि फेरि उताबाट पोलिसी बनाउने मान्छेले यसलाई रोक्नको निमित्त तपाईँहरूले यो ढङ्गबाट चाहिँ लिएर जानुहोस् भनेर त उसलाई त सिकाएर पठाएकै हुन्छ नि होइन र। यस कारणले गर्दाखेरि चाहिँ हामीले यति बेला चाहिँ के चाहिँ देख्छौँ भन्दाखेरि नेपालभित्रको शक्ति र बाहिरको शक्तिहरू पनि अदृश्य रूपमा सक्रिय छन् होला। किन पनि छन् होला भन्दाखेरि उनीहरूलाई थाहा छ कि नेपालको शासकहरूले के कुरा रिपोर्ट गरिदिन्छन् भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन उदय हुने बित्तिकै तपाईँहरू पनि रोकिनुहुन्छ, हामी पनि रोकिन्छौँ। यस कारणले यसलाई रोक्नको निमित्त, यसलाई दबाउनको निमित्त तपाईँले कुनै पनि किसिमको सहयोग गर्नको निमित्त तयार हुनुपर्छ भने पछाडि देखिहाल्नुभयो अस्तिको 79को मङ्सिर 4को निर्वाचन पनि विभिन्न नयाँ राजनीतिक दलहरूको उदय भयो। राजनीतिक दलहरूलाई अदृश्य रूपमा सहयोग पनि पुग्यो होला। त्यस कारणले गर्दाखेरि उनीहरू उदयमान शक्तिको रूपमा अगाडि बढाइएको जस्तो, किनकि नेपालको नागरिकलाई त ढाको छ हेर्नुहोस्। देशमा 2007 सालदेखि चाहिँ नेपालमा राजनीति गरेको कङ्ग्रेस कम्युनिस्टहरू पतन भएर जनताको हृदयमा नरुचाउने होइन, जनताहरूले चाहिँ नरुचाएको घाँस खानुपर्ने अवस्था बनिसके पछाडि फेरि फरकपन ल्याइदिएर अथवा चाहिँ नेपालको कङ्ग्रेस कम्युनिस्टको विकल्प अब मङ्गोलियन नेसन रहेछ भनेर जनताले बुझ्नुभन्दा पहिला नै एउटा फरक राजनीतिक चाहिँ दल, जुन दल चाहिँ हामीले भनेको मान्छ त्यसलाई अगाडि बढाइदिनुपर्छ भनेर विदेशी शक्तिहरूकै चाहिँ एउटा खालको लगानीमा भएको जस्तो देखिएको छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ के बुझ्न सक्छौँ यति बेला भने एउटा चाहिँ देशको समग्र नागरिकहरूलाई नै एउटा तहमा पुर्याउनको निमित्त हामी तत्पर छौँ, हामी सक्षम छौँ भनेर अगाडि बढेको राजनीतिक सङ्गठनले अन्तर्राष्ट्रिय राजनीतिको घटना परिघटना, विश्व राजनीतिमा आइराखेको परिवर्तन होइन, विश्वका चाहिँ शक्ति राष्ट्रहरूले खेलाएको कुराहरू त हामीले पनि अलिकति अनुभूति गर्न सक्छौँ नि त। यस कारणले गर्दाखेरि यसलाई हेर्दाखेरि चाहिँ देशका शासकहरूलाई चाहिँ ड्युटीको रूपमा उनीहरूलाई अर्डर दिएको छ। उनीहरू चाहिँ हामीलाई रोक्नको निमित्त घुँडा धसेर लागेका छन्। अनि यसलाई सिद्धाउनको निमित्त, किनकि नेपालको शासकहरूको ड्युटी भनेको त हामीलाई रोक्नको निमित्त छेक्न मात्रै खोज्छ नि त। तर अन्तर्राष्ट्रिय राजनीतिक कर्मीहरूले चाहिँ उनीहरूले पोलिसी कसरी बनाएर पठाइदिँदो रहेछन् भन्दाखेरि मङ्गोल नेसनलाई रोक्नको निमित्त के गर्ने भन्दा एमएनओको मुद्दा टक्क चुडाउने, त्यस पछाडि मङ्गोल समुदायकै मङ्गोल नस्लकै मान्छेहरू 2-4 भेला पार्ने र उनीहरूलाई एउटा खालको हिंसात्मक गतिविधिमा लगाइदिएर मङ्गोल नेसनको शक्ति जो हो नि, यो अहिलेको जुन हाम्रो अनुहारको मान्छेहरूले जुन गतिविधि गरिराखेको छ यो त हाम्रो चाहिँ खासमा यसलाई सकारात्मक हिसाबले आयो भने त हाम्रो शक्ति बनिने थियो नि त। यसलाई छेडहीन बनाउनको निमित्त चाहिँ उनीहरूको पोलिसीले काम गरिराखेको छ जस्तो हामीले देख्छौँ। तर यसलाई पनि स्पष्ट कुरा चाहिँ के हो भन्दा महामना डाक्टर गोपाल गुरुङज्यूले भन्नुभयो जस्तै नेपालको मङ्गोल शक्ति उठेर अघि बढेको खण्डमा राष्ट्रभित्र त कुनै कुरा नै रहेन, अन्तर्राष्ट्रिय जगतमा नै यसलाई रोक्न सक्ने कुनै पनि तागत र शक्ति छैन भने जस्तै हामी त्यसैको निमित्त चाहिँ निरन्तर अगाडि बढेका छौँ। यो कसको लागि भन्दा मङ्गोलियन नेसन जति जति शक्तिशाली हुँदै आउँछ त्यति नै नेपालको समग्र नागरिक, यो देशको सबै जनताहरू र अन्तर्राष्ट्रिय राजनीतिमा पनि नेपालको सम्बन्धहरू चाहिँ सुमधुर रूपमा संलिने भएको कारणले गर्दाखेरि हामी त्यो ड्युटी निभाउनको निमित्त अहिले चाहिँ हरदम हर कदम चाहिँ अगाडि बढिराखेको कारणले गर्दाखेरि त्यसलाई नै हामीले विश्लेषण गरेर त्यसलाई अध्ययन गरेर त्यसलाई चाहिँ एक हिसाबले हामीले निगरानी गरेर अगाडि बढेको कारणले गर्दाखेरि एमएनओ रोक्नको निमित्त राष्ट्र अन्तर्राष्ट्रिय शक्ति लाग्छ भन्ने कुरामा चाहिँ हामी मोटामोटी कन्फर्म छौँ। जस्तो एमएनओ रोक्नु राष्ट्र अन्तर्राष्ट्रिय शक्ति पनि लागेको छ भन्ने किसिमको अनुमान गरिरहँदाखेरि एमएनओलाई माथि उठाउनको निम्ति पनि त अन्तर्राष्ट्रिय शक्तिहरू लाग्न सक्छन्, त्यसरी जोडिन सक्छ। किनभने अहिलेसम्म जोडिएको छ कि त्यसरी होइन, त्यो अहिलेसम्म जोडिएर अगाडि बढेको भन्ने कुरा त बिस्तारै बिस्तारै हाम्रो व्यवहारहरूबाट हामीले स्पष्ट पार्दै लिएर जान्छौँ हामी चाहिँ कहाँ नजिक छौँ भन्ने कुरा। किनकि हाम्रो घोषणापत्र, हाम्रो मुद्दा सँगसँगै हामीले अगाडि सार्ने चाहिँ कुटनीतिक कुराहरूबाट पनि त्यो कुराहरू बिस्तारै बिस्तारै अब देखा पर्दै जान्छन्। अहिलेसम्मको स्थितिमा चाहिँ के हो भन्दा मङ्गोलियन नेसन पनि रुचाउँछन्। अब किन रुचाउँछन् भन्दा
अबको मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको मुद्दा र संसारमा उसले अब पारित गर्न आँटेको उनीहरूको पोलिसीको कुरा मिले पछाडि त जोडिने कुरा आयो नि त। जस्तै अब हामी लोकतन्त्रको कुरा गर्छौँ, उदारवादिताको कुरा गर्छौँ, समानताको कुरा गर्छौँ, होइन, भातृत्वको कुरा गर्छौँ, स्वतन्त्रताको कुरा गर्छौँ, त्यो मिल्ने मान्छेहरू त बिस्तारै बिस्तारै जोडेर आउन सक्छ नि त। किनकि नेपाल भन्ने देशभित्र पनि उहाँहरूको मुद्दा भनेको त्यहाँको नागरिकहरूलाई चाहिँ समान अधिकार हुनु पर्यो, समानताको कुरा, स्वतन्त्रताको कुरा, भातृत्वको कुरा र संसार अगाडि बढाउनको निमित्त चाहिँ यो लोकतान्त्रिक समाजवाद मार्फत उदारवादी सिद्धान्त बोकेर सबैप्रति उदार भएर अगाडि बढ्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय राजनीतिक शक्तिहरू त जोडिन सक्छ। हेर्नुहोस्, उनीहरूको साथ सहयोग भोलिको दिनमा रहला एक ठाउँबाट एक तहबाट। यो कुरा चाहिँ मैले तपाईँहरूलाई अहिले बताउने क्रममा चाहिँ जुन अहिले मङ्गोल नेसनल अर्गनाइजेसन रोक्नको निमित्त नै शक्तिहरू लाग्छ, फेरि यो रोक्ने खोज्ने मान्छेहरू भनेको निश्चित रूपमा आफ्नो स्वार्थ पुरा गर्नको निमित्त मलाई भए हुन्छ, संसारमा नभए पनि हुन्छ भने जुन एउटा खालको असमान सोच बोक्ने मान्छेले रोक्न खोज्छ। हेर्नुहोस् मङ्गोल नेसनल अर्गनाइजेसन, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनको त मुद्दा रोक्न खोजेको त हो नि, एमएनओ रोक्नुभन्दा पनि हामीले मुद्दा नै छाड्दियौँ भने त हामीलाई नै फेरि उनीहरूले सहयोग गर्छ नि त भोलि नै। हामीलाई अहिले किन रोक्न खोज्छन् भन्दा हाम्रो मुद्दा, हाम्रो सिद्धान्त, हाम्रो अभियान, हाम्रो अहिलेको चाहिँ अगाडि बढिराखेको गतिविधि चाहिँ उनीहरूको स्वार्थ अनुसारको नभएको कारणले हामीले रोक्न खोज्छन्। तर हाम्रै जस्तो मुद्दा, हाम्रै जस्तो उद्देश्य सबै संसारभरको नागरिकहरूलाई समान अधिकार दिनुपर्छ भन्ने सोच बोक्ने मान्छेहरू त भोलि अटोमेटिक रूपमा जोडिने कुराहरू छन्। जस्तो यतिखेर चाहिँ विश्वको राजनीतिमा जुन किसिमको ध्रुवीकरण आइरहेको छ, त्यो ध्रुवीकरणको एउटा निर्णायक बिन्दु भनेको यतिखेर नेपाल जस्तो देखिन्छ। त्यसमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन हो त? हामीले अहिले चाहिँ त्यसलाई अलिअलि भन्न सक्यौँ। अब जस्तै नेपालको हकमा पनि जुन दिनसम्म मङ्गोल नेसनल अर्गनाइजेसन स्थापित हुँदैन तबसम्म यो कुरा टुङ्गिन्छ जस्तो लाग्दैन। नेपालमा जति जति मङ्गोल नेसनल अर्गनाइजेसन शक्तिशाली बनिँदै आउँछ त्यति नै टुङ्गिँदै जान्छ। र अहिलेको विश्वको राजनैतिक ध्रुवीकरणले केवल नेपाललाई नै किन हेरेको छ भन्दाखेरि विश्व राजनीतिमा सुपर पावर बन्नको निमित्त एउटा खालको दौडमा कुदेको देशको छिमेकी राष्ट्र र देशभित्रको सबै संयन्त्र मोटामोटी फेल भएको देश नेपालमा सिक्युरिटी पोलिसी ध्वस्त छ, फरेन पोलिसी ध्वस्त छ, नेपालको इन्टरनल डेभलपमेन्ट पोलिसीहरू ध्वस्त छ, नेपालको नागरिकहरूको चाहिँ विचार कहाँनिर हो, यसको आवश्यकता कहाँनिर हो, उनीहरूको हैसियत कहाँनिर हो, यो सबै कुराहरू नदेखिकन नेपालको मोटामोटी सबै कुराहरू चाहिँ एकदम ध्वस्त अवस्थामा भएको मुलुक भएको कारणले पनि अन्तर्राष्ट्रिय शक्तिहरूले खेल्ने अखडाको रूपमा बनाउन खोजिराखेको छ। यस कारणले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै नेपाल नै अब मोटामोटी हामीले फेरि नेपालबाटै मात्रै हुन्छ भन्ने कुरा त भएन यो, किन अन्य विभिन्न मुलुकहरूमा पनि त्यो खालको घटनाहरू नेपालमा जस्तै परिदृश्यहरू त देखा त परिराखेको छ, त्यसलाई देखाउन खोजिराखेको छ। तर नेपाल पनि उनीहरूको रोजाइको मुलुक चाहिँ हो यति बेला। यस कारणले गर्दाखेरि नेपाल रोजाइको मुलुक भएको कारणले गर्दाखेरि अब यसमा मङ्गोल नेसनल अर्गनाइजेसन नै चाहिँ एउटा खालको अन्तिम बिन्दु बन्छ कि बन्दैन भन्ने कुरामा चाहिँ कसो हो भन्दाखेरि जस्तै नेपालमा मैले अघि भनिहालेँ नेपालको फरेन पोलिसी, सेक्युरिटी पोलिसी, इन्टरनल डेभलपमेन्ट पोलिसी, यो सबै कुराहरूलाई चाहिँ भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यसलाई चाहिँ दृढताका साथ यसलाई चाहिँ नजिकबाट अध्ययन गरेर अनुसन्धान गरेर लिएर गएर त्यो कुराहरूलाई चाहिँ स्ट्रङ रूपमा होइन अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ हाम्रो खालको चाहिँ एउटा खालको समुद्र सम्बन्ध स्थापित गर्ने कुराहरू, नेपालको आन्तरिक विकासको कुराहरू, नेपाल आफ्नै देशमा चाहिँ परिपक्व भएर आफ्नै खुट्टामा उभिएर हिँड्यो भनेदेखि त अर्काको स्वार्थको निमित्त उसले भनेको उठभन्दा उठिदिनु पर्ने, बसभन्दा बसिदिनु पर्ने ठाउँमा देश पुगेन भने पनि यो देशको र विश्व राजनीतिको ध्रुवीकरणमा नेपाल भन्ने देशले पनि आफ्नै खुट्टामा उभिएर निर्णय गर्न सक्ने एउटा परिवेश चाहिँ बन्छ। तर अहिलेको अवस्था त हेरिदिनुहोस् त, अहिलेको अवस्था कस्तो छ भन्दाखेरि तिमीलाई मैले यो दिन्छु, तिमीलाई मैले यो गरिदिन्छु भन्दाखेरि उसको स्वार्थ अनुसार उसले भनेअनुसार चाहिँ देश अगाडि बढिदिनु परेको छ, उसले भनेअनुसार हामीले बोलिदिनु परेको छ, उसले भनेअनुसारको हामीले उसले भनेको ठाउँमा भोट हालिदिनु पर्ने ठाउँमा चाहिँ देशका शासक पनि पुगेका छन्। हामीलाई सुधा त्यहाँनिर पुऱ्याइदियो नि त, किनभने हाम्रो त अधिकार छैन। हेर्नुहोस् अहिले तपाईँले मैले गरेर त भोट हाल्दैनौँ। अन्तर्राष्ट्रिय राजनीतिमा भएको घटना परिघटनामा बोल्दाखेरि तपाईँको र मेरो आवाजलाई त अहिले पनि आधिकारिक मान्दैन। अहिलेसम्म आधिकारिक कसलाई मान्छ त भन्दा नेपालको समग्र नागरिकहरूले निर्वाचनको बेलामा चुनावमा भोट दिएर जिताएर अहिले नेपालको जसलाई राज्य प्रमुख अथवा राष्ट्र प्रमुख बनाएको छ उसले भोट जता हालिदिन्छन् हामी पनि त्यतैपट्टि लाग्छौँ। अनि उसले भोट हालिदिएपछि हाम्रो मनमा त होला, तपाईँको मनमा, मेरो मनमा अथवा धेरै नागरिकको मनमा चाहिँ होइन यो चाहिँ नेपालले चाहिँ यो धर्म बोल्नु हुँदैन थियो, यो धर्म बोल्नुपर्छ भन्ने हाम्रो मनमा होला। तर तपाईँ हामीले भने जसरी त भोट हालिदिँदैन त्यसको शासकले, उसलाई जहाँनिर फाइदा हुन्छ उसले त्यहीँनिर हालिदिन्छन्। किनकि नेपालको शासकहरूको हृदयभित्र चाहिँ नागरिक छैन। हेर्नुहोस् नेपालको शासकको हृदय र उसको उद्देश्यभित्र चाहिँ के छ भन्दा केवल आफ्नो आफ्नो परिवार आसपास नजिकको मान्छेहरू मात्रै भएको कारणले गर्दाखेरि उसले चाहिँ नेपालको समग्र नागरिकको हितभन्दा पनि मेरो आफ्नो परिवार, मसँग जोडिएका मान्छे, मेरो आफन्त नरनाताहरूलाई चाहिँ फाइदा पुग्छ भने त्यतितिर भोट हालिदिने, त्यहाँ घाटा देख्छ भने उसले फेरि अर्कोतिर भोट हालिदिन्छ।
त्यहाँबाट नेपालको बहुसङ्ख्यक नागरिकलाई हेर्ने उनीहरूको चाहिँ दृष्टिकोण छैन। किन छैन किन यस्तो भइरहेछ त? त्यो किन छैन भन्दाखेरि उनीहरूको चेतना त त्यति छ फेरि। किनकि यो कुरा चाहिँ कहाँबाट देख्न सक्छ भन्दा यो 5वटा ज्ञानेन्द्रिय होइन, हरेक मान्छेको शरीरमा 5वटा हुन्छ। यो 6औं ज्ञानेन्द्रिय युक्त व्यक्ति भनेको चाहिँ प्रबुद्ध व्यक्ति हो, जसको नजरले चाहिँ सबै नागरिकहरूलाई बराबर देख्छ। आफ्नो घरको छोरा छोरी, आफ्नो परिवार, आफन्त, नातागोता, आफूसँग कुनै साइनो नजोडिएर पनि आफूले शासन राजकाज गरिराखेको मुलुकमा बसोबास गर्ने नागरिक, उसले सबैलाई चाहिँ एउटै नजरले देखेको हुन्छ। त्यो देख्ने नजर नभएको कारणले गर्दाखेरि नेपालको शासकहरूले बहुसङ्ख्यक नागरिकहरूको हित चाहिँ यसो गर्दाखेरि हुन्छ भन्ने नसोचेर भोट हाल्दै पछाडि त के हुन्छ भन्दा देश पनि दुर्घटनामा जान्छ। अन्तर्राष्ट्रिय शक्तिहरूले त्यसरी खेलेर जाने अगाडि खेल्ने एउटा मौका पाउँछ। यस कारणले मङ्गोल नेसनलाइजेसन भोलि सत्तामा पुगेपछि हाम्रो चाहिँ ड्युटी के हुन्छ भन्दा नेपालको सबै नागरिकहरू 80% मूलवासी मङ्गोलहरू, यही देशमा बसोबास गर्न थालिसकेका 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको समेत उनीहरूको नि भाग्य र भविष्य यसो गर्दा चाहिँ ठिक हुन्छ है भन्ने कुरा हेरेर चाहिँ हामीले प्रबुद्ध विचार, किनभने महामानव डाक्टर गोपाल गुरुङज्यू मात्रै हुनुहुन्थ्यो नेपालको राजनीतिक कर्मीहरूको रूपमा प्रबुद्ध विचार बोक्ने व्यक्ति। अहिलेको प्रबुद्ध विचार बोक्ने, प्रबुद्ध हेराइ हेर्न सक्ने केवल एउटा राजनीतिक दल भनेको मङ्गोल नेसनलाइजेसन मात्रै भएको कारणले गर्दाखेरि हाम्रो हेर्ने हेराइ, हामीले गर्ने व्यवहार पनि प्रबुद्ध हुनुपर्ने भएको कारणले गर्दाखेरि पनि हामीले देशको सबै नागरिकहरूको हितको पक्षमा मात्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने कुराहरू होइन, अन्तर्राष्ट्रिय राजनीतिमा विशेष गरी परराष्ट्र नीतिको विषयमा पनि त्यो खालको पोलिसी बनाएर अगाडि बढ्ने भएको कारणले गर्दाखेरि पक्कै पनि अघि तपाईँले भन्नुभयो जस्तै विश्व राजनीतिहरूको यो चाहिँ निर्णायक बिन्दुको रूपमा पनि नेपाल र नेपालभित्रको पनि त्यो निर्णय दिन सक्ने एउटा खालको ल्याकत चाहिँ यति बेला कसले राख्दैछ भन्ने हामीले सोचिराखेका छौँ भन्दा नेपालको सबै राजनीतिक दलहरू त हेर्यौँ नि त हामीले यति बेला। हिजोदेखि काम गर्दै आएका राजनीतिक दलहरूको त सबै कुरा फेलियर भएर गयो। उनीहरूको फरेन पोलिसी त केही पनि नरहेछ होइन, कुन देशसँग कसरी चाहिँ सन्धि सम्झौता गर्ने, कुन देशसँगको परराष्ट्र नीतिलाई कसरी ब्यालेन्स गरेर लाने भन्ने कुरा नयाँ रहेछ भन्ने कुरा त देख्यौँ। अहिले नयाँ उदाएका राजनीतिक दलहरू अथवा अहिलेको पार्लियामेन्टभित्र चाहिँ प्रतिनिधित्व गरेको दलहरूले केही गर्छन् कि भन्ने जनतामा थियो, उनीहरूको पनि त देखियो यो समयमा, किन उनीहरूले त सुधार्न सक्थ्यो नि त। उनीहरूबाट नि नभए पछाडि अब चाहिँ हामीले मोटामोटी विश्लेषण गरेको कुराहरू नि पुरा हुँदै आउने र हामीले गरेको व्यावहारिक चाहिँ जुन एउटा खालको अभियान छ यसले पनि एउटा खालको नतिजा दिँदै गएको कारणले गर्दाखेरि पक्कै पनि तपाईँले भन्नु जस्तो विश्व राजनीतिको निर्णायक बिन्दु नेपाल भए जस्तै नेपालभित्रको पनि यसलाई डिसिजन दिन सक्ने एउटा निर्णायक, त्यो डिसिजन पनि दीर्घकालीन रूपमा उपलब्धिमूलक निर्णय लिन सक्ने केवल एउटै चाहिँ सङ्गठन, राजनीतिक सङ्गठन मङ्गोल नेसनलाइजेसन हो भन्ने कुरा चाहिँ अबको मोटामोटी नागरिक तहबाट पनि त्यो कुराहरू बुझ्न थालेको छ। हामी त स्पष्ट रूपमा त्यही कुराहरूलाई पालना गर्नको निमित्त नेपालमा चाहिँ अब विगत लामो समयदेखि चाहिँ एक किसिमका व्यक्तिहरू अथवा तपाईँहरूकै मङ्गोल नेसनल अर्गनाइजेसनको भाषामा भन्ने हो भने आर्यन समुदायहरू सत्ता र शक्तिमा रहेको कुरा छ। अब उहाँहरू बिचमा चाहिँ उहाँहरूको मस्तिष्कमा चाहिँ देशको नागरिक र देशप्रति त्यो किसिमको एउटा उदार भावना नभएको हो कि त्यो भावना हुँदै पनि ती शासकहरूले चाहिँ नागरिक र देशको बारेमा नसोचिरहेको अवस्था छ? त्यो चाहिँ उदार भावना भएर नगरेको भन्दा पनि किनभने मान्छेको त हरेक मान्छेहरूको तपाईँले पनि हामीले सामान्य रूपमा पनि गाउँघरमा पनि देख्छौँ नि त, ऊ भित्र हुने कुराहरू, उदाहरणको निमित्त जङ्गलमा बस्ने चाहिँ एउटा हिंस्रक जनावर बाघको बच्चालाई पनि तपाईँले सानै उमेरबाट घरमा ल्याएर बाख्रा सँगसँगै पालेर हुर्काउनु भयो भने चाहिँ उसले चाहिँ घाँसै खान सिक्छ। ऊ संस्कारगत रूपमा घाँस खाने जनावरको रूपमै जान्छ, उसलाई मासुको स्वाद के हो थाहा हुँदैन। त्यस्तै उनीहरू पनि कस्तो संस्कारमा हुर्किए भन्दा नेपालको अहिलेको जो आर्यन चाहिँ नस्लको शासकहरू बसिराखेका छन् उनीहरू हुर्किएको संस्कार नै कस्तो भयो भन्दाखेरि उनीहरू हुर्किएको संस्कार नै उदारवादी सोचको संस्कारमा भएनन्। उनीहरू केवल आफ्नै निमित्त सोच्ने, जनताहरूको तहमा जनताहरूको निमित्त नसोचिदिने संस्कारमा हुर्किएको कारणले गर्दाखेरि ऊ जुन संस्कारमा ढालिएर आयो, जुन संस्कारमा हुर्किएर बढेर आयो त्यही संस्कार अनुसारकै अहिलेको गतिविधि गरेको कारणले, त्यही संस्कार अनुसार नै देशलाई पनि चलाउन खोजेको कारणले गर्दाखेरि चाहिँ सोच्न सकेनन् जस्तो हामीलाई लाग्छ होइन। उसँग थियो तर अन्तर्राष्ट्रिय दबावले भन्दाखेरि पनि उसको हृदयभित्र पनि त्यो कुरा, किन त्यो त एउटा संस्कार त पाउनु पर्यो होला नि त। कुनै पनि मान्छे जन्मदाखेरि उसले जन्मेर हुर्किएर बढेको पढेको उसले पाएको वातावरण, यो सबै कुराहरू चाहिँ स्वच्छ वातावरण, इमान्दार वातावरण, सकारात्मक परिवेश,
उदारवादी चाहिँ एउटा खालको संस्कार सिक्दै आउने, भाइचारा, स्वतन्त्रता, भातृत्व यो सबै कुरा सिकेर आउने त्यो वातावरण प्राप्त गर्ने मान्छेले मात्रै बल्ल त्यो लेभलमा पुगेर खेल्न सक्छ, त्यो काम गर्न सक्छ। तर नेपालको अहिलेको शासकहरू तपाईँले हेर्नुहोस् त, इतिहासमा उनीहरू अहिलेको पनि देशलाई अहिले कसरी हाँकिराखेका छन् भन्दा नेपालको वर्तमान संविधान भन्दा पनि उनीहरूको चाहिँ पुर्खाहरूले लेखेर छोडिदिएको जुन दस्तावेज थियो त्यो दस्तावेज अनुसारलाई देशलाई अगाडि बढाउन खोजिराखेको छ नि त। यस कारणले गर्दाखेरि उनीहरूले प्राप्त गरेको संस्कार कस्तो भयो भन्दा अरूलाई भन्दा पनि व्यक्तिगत रूपमा मलाई भयो भने अरू कसैको निमित्त मैले सोचिराख्नु जरुरी छैन भन्ने खालको त्यो चाहिँ व्यक्तिवादी सोच अनुसारको संस्कार प्राप्त गरेर हुर्किएका शासकहरू भएको कारणले गर्दाखेरि उनीहरूको हृदयभित्र उदारवादी सोच हुँदै पनि नगरेको भन्दाखेरि पनि उनीहरू हुर्किँदाखेरि प्राप्त गरेको जुन एउटा वातावरण छ त्यो वातावरण नै त्यस्तो खालको गए गुज्रेको वातावरण हुर्केको कारणले गर्दा सोच्न नसकेका हुन् भन्ने लाग्छ। अनि अब त्यस्तो वातावरण हुर्केको मान्छेले फेरि के सोच्छ भन्दा थोरै पद प्रलोभन देखाउने बित्तिकै जनताहरू सबै भुलिदिन्छ, उसले आफ्नै परिवार पनि भुल्छ उनीहरूले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ कसको कारण त्यो भयो भन्दा उनीहरूले प्राप्त गरेको संस्कार, त्यो संस्कारबाट हुर्केको मान्छेको मस्तिष्क चाहिँ केवल कहाँनिर घुम्छ भन्दा व्यक्तिगत रूपमा उसले आफ्नो मात्रै फाइदा हेरिराखेको हुन्छ। यसो गर्दा फाइदा हुन्छ कि उसो गर्दा फाइदा हुन्छ कि यसो बोल्दा फाइदा हुन्छ कि उसो बोल्दा फाइदा हुन्छ कि उसले फाइदाको निमित्त मात्रै काम गर्ने भएको कारणले गर्दाखेरि अब त झन् अन्तर्राष्ट्रिय शक्तिहरूले एउटा चाहिँ ऊ आफै पनि नेपालको राजनीतिक कर्मीहरू पनि उसको बोली बिग्ने ठाउँमा उसले बोलिदिएको शब्दको कारणले गर्दाखेरि कसैलाई फाइदा पुग्ने ठाउँमा त्यो शक्तिशाली ठाउँमा पुगिसके पछाडि त नजर त अरू पनि पर्छ, अरूले पनि उसलाई चाहिँ एउटा खालको चाहिँ प्रलोभन दिएर त्यो प्रलोभनमा भुलाएर चाहिँ उबाट काम लिन खोज्छ। यस कारणले गर्दाखेरि त्यो काममा पर्ने बेलामा उसको रोजाइ त्यहाँनिर दुईवटा देखा पर्छ, व्यक्तिगत स्वार्थमा जाने कि देशको समग्र नागरिकको स्वार्थमा जाने भन्दाखेरि उसले त्यति बेला सानो उमेरमा प्राप्त गरेको उसको संस्कारले चाहिँ के भन्छ भन्दा होइन, देश जनता भनेको एक ठाउँमा छ, मैले आफ्नो समुदाय मेरो आफ्नो निमित्त मैले सोच्नुपर्छ भन्ने संस्कारमा हुर्केर आएको कारणले त्यति बेला उसले चाहिँ के चुनाव गर्छ भन्दा मैले जनताको निमित्त भन्दा पनि व्यक्तिगत रूपमा मलाई कहाँनिर हिँड्दाखेरि फाइदा हुन्छ भन्छ त्यहीँनिरै उसले निर्णय लिइदिन्छ। भनेपछि यसले चाहिँ के देख्यौँ भन्दाखेरि उसँग भएर पनि नगरेको भन्दा ऊ हुर्किएको संस्कार पनि थिएन, तर हुर्किएर प्राप्त गरेको संस्कारबाट उसले के मात्रै देख्छ भन्दा अरूलाई देख्दैन, आफूले मात्रै अगाडि सारेको देख्ने भएको कारणले उसले त्यही निर्णय गरेर चाहिँ अगाडि बढिराखेको हुन्छ। नितान्त व्यक्तिगत स्वार्थको लागि चाहिँ सङ्घर्ष गर्ने अथवा विभिन्न निर्णयहरू गर्ने र त्यो किसिमको संस्कार पाएर आएका व्यक्तिहरू यतिखेर नेपालको शासन सत्तामा आसीन छन्। अब उहाँहरूबाट यो देश कति लामो समयसम्म अगाडि जाला, कति वर्षसम्म जाला? देश त अगाडि जान्ला भन्दा पनि यो देश त पछाडि चाहिँ जाँदैछ अहिलेको अवस्थामा। अहिले त के मात्रै गइरहेको छ भन्दा यो त अहिले त वर्षहरू मात्रै गइरहेका छन् होइन। हामी उदाहरणको निमित्त अहिले सन् शताब्दीको हिसाबले 2023 होइन, विक्रम सम्वतको हिसाबले 2080मा गइरहेका छौँ भन्ने हो। अब यो 80, 81, 82 जाला, 23, 24, 25 जाला, यसरी जान्छ। तर देशको समग्र नागरिकहरूको भविष्य र देशको अस्तित्व चाहिँ पछाडितिर धकेलिराखेका छ। यस कारणले गर्दाखेरि यसमा चाहिँ अब उहाँहरूले देशलाई पनि अगाडि लाने र यो समयलाई पनि अगाडि लानको निमित्त आउन चाहिँ को आउनु पर्यो भन्दा मङ्गोल नेसन नेसनै आउनु पर्यो। यदि मङ्गोल नेसन नेसन स्थापित हुँदा नहुँदाको बखतसम्म चाहिँ के हुने भयो भन्दा देश पछाडि गएको गए, समय अगाडि बढेको बढे। यस कारणले गर्दाखेरि अहिले हिजो नेपाल र नेपालभन्दा बाहिरको अन्य केही मुलुकहरू, जुन मुलुक र नेपालको अवस्था एकै ठाउँमा थियो र विकासको यात्रा सँगसँगै सुरु भएको थियो, सँगसँगै यात्रा सुरु गर्ने कैयौँ मुलुकहरू कहाँ कहाँ पुगिसके, हामी अहिले पनि कहाँनिर अल्झिराखेका छौँ। यस कारणले गर्दाखेरि यसको निमित्त निर्णायक काम चाहिँ कसले गर्छ भन्दा त्यो केवल मङ्गोल नेसन नेसनले गर्छ। मङ्गोल नेसन नेसनलाई निर्णायक ठाउँमा पुर्याउने ड्युटी जिम्मेवारी कसको छ भन्दा नेपालको बहुसङ्ख्यक आम मतदाता नागरिकहरूको काम छ। कुन दिनबाट चाहिँ नेपालको अहिलेको यो शासकहरूबाट देश चाहिँ चेन ब्रेक भएर देश पनि अगाडि र समय पनि अगाडि चाहिँ कुन दिनबाट बढ्छ भन्दा देशको बहुसङ्ख्यक नागरिकहरूले चाहिँ अब देशको सबै परिवेश हेरेर अन्तिममा गएर अब यो देशलाई पनि हाँक्ने र हामी सबै नागरिकहरूलाई चाहिँ एउटा सही बाटोमा अगाडि बढाउने राजनीतिक दल केवल मङ्गोल नेसन नेसन मात्रै रहेछ भनेर जुन दिन निर्णय हुन्छ त्यही दिनबाट चाहिँ देशको आर्यन शासकहरू विशेष गरी यो खालको चाहिँ आफ्नो व्यक्तिवादी चिन्तन बोकेर अगाडि बढ्ने शासकहरू पछाडि हट्छन्। त्यस पछाडि देश र समय अगाडि बढ्ने समय चाहिँ त्यही दिनदेखिबाट मात्रै आउँछ। यो यति वर्ष यही समयबाट भन्ने भन्दा पनि हाम्रो नागरिकको विशेष गरी नेपालको बहुसङ्ख्यक नागरिकहरूको चेतमा चाहिँ देश कसले ध्वस्त बनाउँदै रहेछ भन्ने कुरा जुन दिनबाट पलाउन सुरु हुन्छ त्यसै दिनबाट देश पनि अगाडि बढ्छ, समय पनि अगाडि बढ्छ। यो बढ्न थालेको देखेर अहिले चाहिँ शासकहरूले षड्यन्त्र गरिराखेको हामीले देखिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको जुन एउटा दीर्घकालीन सोच छ, मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध जुन नेतृत्वका नेताहरू, प्रमुख नेताहरूमा पनि एक किसिमको त्यो किसिमको दीर्घकालीन सोच, एउटा समानता, स्वतन्त्रता र भातृत्व सहितको चाहिँ हरेक व्यवस्थाहरू नेपालमा स्थापित हुनुपर्छ भन्ने त्यो एउटा विचार छ।
अब यति राम्रो विचारहरू हुँदाहुँदै पनि, यति राम्रो भिजन हुँदाहुँदै पनि जनताले साथ दिइरहेको छैन यतिखेर। तपाईँहरूले अपेक्षा गरे अनुसारको जुन मत पाइरहनु भएको छैन जनताबाट, यसको कारण चाहिँ के हुन सक्ला त? यसको लागि त्यही त हो। यसको लागि चाहिँ विशेष गरी मङ्गोल नेसनलाइजेसन नरुचाउने मान्छेहरूको बोलबाला ज्यादा छ अहिलेसम्म देशमा। उनीहरूको कुरा नै बढी बिक्ने समय छ यति बेलासम्म। र हाम्रो नागरिकहरूलाई हाम्रो अब त्यसमा त हाम्रो पनि आफ्नो भूमिका हो। फेरि हाम्रो दौडधुप हामीले कति गऱ्यौँ, हामीले कति इमान्दार हिसाबले काम गर्न सक्यौँ, कति नागरिकहरूलाई हामीले चाहिँ चेतनशील बनाउन सक्यौँ। जस्तै मङ्गोल नेसनलाइजेसनको इतिहासलाई तपाईँले फर्केर हेर्नुहोस् त, आम नागरिकहरूले पनि एकचोटि फर्केर हेर्नुहोस् त। हिजो एमएनओ स्थापना हुँदा त डाक्टर गोपाल गुरुङज्यू एक्लै हुनुहुन्थ्यो। उहाँको एक्लो प्रयासले मङ्गोलवाद दर्शन जन्मिने काम भयो, मङ्गोल नेसनलाइजेसन जन्माउने काम भयो। यो सङ्गठनलाई हुर्काउने बढाउने अभियानमा त्यस पछाडि जोडिँदै गएको चाहिँ सबै कार्यकर्ताहरू नेताहरू हेर्दै आउनुहोस् त। इमान्दार कार्यकर्ताहरूको कारणले गर्दाखेरि हामीले चाहिँ जिरोबाट सुरुवात गरेको साङ्गठनिक यात्राहरू 1-2 हुँदै अहिले बढ्दै बढ्दै एउटा लेभलमा पुगिसकेको छ। भनेको हामीले कति सङ्घर्ष गर्न सक्यौँ। अब जस्तै अन्य राजनीतिक दलहरूको हेर्नुहोस् त तपाईँले, एकचोटि पिकमा पुग्छ, फेरि तल झरेको छ, फेरि माथि पुगेको छ, फेरि तल झरेको छ। मङ्गोल नेसनलाइजेसनको हामी जुन दिनदेखि उकालो लाग्न थाल्यौँ त्यहाँबाट हामी उकालो लागेको हामी माथि मात्रै गइराखेका छौँ। यसले चाहिँ के देखाउँदैछ भन्दा हामीले कति गर्न सक्यौँ त। हामीले गर्न सकेको ठाउँसम्म, हामीले बुझाउन सकेको ठाउँसम्मको नागरिकहरूको हृदयभित्र चाहिँ त्यो चेतना आएको छ। हामीभित्र आएर इमान्दार हिसाबले हाम्रो कुरा अथवा विशेष गरी महामन्त्री डाक्टर गोपाल गुरुङज्यूको कुरा बुझेर एमएनओमा लाग्ने नेता कार्यकर्ताहरू ऊ जीवनभर एमएनओकै कार्यकर्ता भएर, जीवनभर एमएनओकै समर्थक भएर, जीवनभर एमएनओकै एउटा मतदाता भएर भए पनि बाँचेको हामीले इतिहास भेट्न सक्छौँ। यस कारणले गर्दाखेरि अहिलेको देशमा हामीले प्राप्त गरेको जुन एउटा मत छ, यो मतले चाहिँ सन्देश के दिँदैछ भन्दा तपाईँहरूले जति सक्रिय गरेर, जति तपाईँहरूले भूमिका खेल्नुभयो, जति तपाईँहरू खट्न सक्नुभयो अनुसारको चाहिँ तपाईँहरूले एउटा खालको चाहिँ उपलब्धि प्राप्त गरिराख्नु भएको छ। तपाईँहरूको खटाइ चाहिँ अझै बढेर जानु पर्यो भन्ने खालको चाहिँ सन्देश हामीले प्राप्त गरिराखेका छौँ। यस कारणले गर्दाखेरि मङ्गोल नेसनलाइजेसन नरुचाएको भन्दा पनि हाम्रो कुराहरू त्यो जनताको मस्तिष्कमा, त्यो जनताको माझमा, त्यो जनताको पहुँचमा नपुगिसकेको कारणले गर्दाखेरि जनताहरू अल्मलिराखेको छन्। यही कुरा बुझाउने ड्युटी चाहिँ अहिले हामी मङ्गोल नेसनलाइजेसनको नेता कार्यकर्ताले त्यो ड्युटी लिएका छौँ। अब हाम्रो यो 6औं राष्ट्रिय महाधिवेशन पछाडि देश दौडा गरेर हामी योभन्दा अघिल्लो महाधिवेशनसम्म देशको 7वटा प्रदेशमा सङ्गठन थिएन। अहिले देशको 7वटा प्रदेशमा सङ्गठन बलियो बनेर जाने क्रममा अगाडि बढिसकेको छ। 7वटा प्रदेशभित्रको पनि विभिन्न जिल्लाहरू, जिल्लाभित्रको पनि स्थानीय तहहरूमा छिर्दै हामीले जनताको घर दैलोमै गएर यो कुरा बुझाउन सक्यौँ भनेदेखि पक्कै पनि नेपालको समग्र नागरिकहरूको आकर्षण मङ्गोल नेसनलाइजेसनतर्फ बढ्छ र उहाँहरूबाट हामीले प्राप्त गर्नुपर्ने मत प्राप्त भएर मङ्गोल नेसनलाइजेसन एक दिन निर्णायक ठाउँमा पुग्छ। हामी आत्तिएका छैनौँ, हतार गरेका छैनौँ, किनभने हामीलाई के थाहा छ भन्दाखेरि यो अभियान एकदम ढिलो होला तर यो आउने परिवर्तन चाहिँ स्थायी परिवर्तन मङ्गोल नेसनलाइजेसनले ल्याउँछ। हामी त्यो ल्याउने अभियानमा लागेका छौँ। अस्थायी रूपमा हामीलाई 1 महिनाको निमित्त, 1 वर्षको निमित्त, 1 कार्यकालको लागि हामी माथि पुगिहालौँ, अर्को कार्यकाल देखा जाएगा भन्ने हिसाबले हामी लागेका छैनौँ। हामी कसरी लागेका छौँ भन्दा तपाईँ हामीले प्राप्त गरौँ या नगरौँ तर हामीले ल्याउँदै गरेको परिवर्तन चाहिँ हामीभन्दा पछि आउने पुस्ताले निरन्तर रूपमा त्यो परिवर्तन चाहिँ उसले चाहिँ संस्थागत गर्न सक्ने गरेर चाहिँ अगाडि बढोस् भन्ने हिसाबले लागेको कारणले हामी आत्तिएका पनि छैनौँ। हामी निरन्तर यो अभियानमा लागि पनि राखेका छौँ र देशभरिको नागरिकहरूको अहिलेको एमएनओ प्रतिको आकर्षण बढेको छ। यसलाई छिन्न भिन्न तुलाउनको निमित्त चाहिँ देशमा शासकहरूले के ल्याइदिन्छन् भन्दा अघि तपाईँ हामीले बसेर बहस गरे जस्तै एउटा खालको घटना ल्याइदिन्छन्। त्यो अनावश्यक घटना परिघटनाहरू निम्ताएर मङ्गोल नेसनलाइजेसनले बोलेन, आफ्नै मुद्दा जस्तो कुराहरूमा पनि, इस्युमा पनि उसले आवाज उठाएन भन्ने पार्दैन, जनतालाई दिग्भ्रमित पार्ने काम गरेका छ। यो भ्रमित पार्ने मान्छेहरूको बोलवाला ज्यादा भएको कारणले, उनीहरूको पहुँच ज्यादा भएको कारणले, उनीहरूकै हातमा देशको चाहिँ समग्र तहहरू उनीहरूको हातमा रहेको कारणले गर्दाखेरि मात्रै उनीहरू चाहिँ अहिले अलिकति सफल जस्तो देखिन्छ। तर यो चाहिँ फेरि उनीहरूको दीर्घकालीन हुँदैन, किनभने यो झुक्क्याउने, छक्क्याउने, षड्यन्त्र गर्ने कुरा भनेको चाहिँ निश्चित समय र निश्चित परिवेशसम्मको मात्रै जीवित रहन्छ। इमान्दारिताले चाहिँ संसार जितेको हामी इतिहास देख्छौँ। यस कारणले गर्दाखेरि मङ्गोल नेसनलाइजेसनप्रति जनताहरूको आकर्षण तीव्र गतिमा बिस्तारै अगाडि बढिरहेको छ। हामी त्यो अभियानमै निरन्तर रूपमा लागिरहेका छौँ। जस्तो अब रिन्जनजी, अन्य राजनीतिक दलमा आबद्ध भएका व्यक्तिहरू अथवा सर्वसाधारण व्यक्तिहरूको मस्तिष्कमा चाहिँ के हुन्छ भने त्यति धेरै प्रतीक्षा गर्ने, त्यति धेरै त्याग गर्ने क्षमता देखिँदैन अन्य राजनीतिक दलका व्यक्तिहरू अथवा सर्वसाधारण आम लोक समुदायहरूमा। तर मङ्गोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ताहरू कहिले हतोत्साहित नहुने, कहिले निराश नहुने, निरन्तर चाहिँ एउटा अभियानमा लागेकै हुने अथवा त्यो किसिमको एउटा सोच्ने शक्ति अथवा त्यो किसिमको भावना चाहिँ कसरी तपाईँहरूको मस्तिष्कमा अभिवृद्धि भइरहेको? त्यही त मैले अघि भने यो चाहिँ संस्कारकै कुरा हो। हेर्नुहोस्,
संस्कारगत रूपमा हामीलाई के सिकाएर जानुभयो भन्दा सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नै त्यो सहन सक्ने धैर्यता गर्न सक्ने शक्ति चाहिँ हामीलाई दिएर जानुभयो। अब हामी मङ्गल नेसनल एसोसिएसनको आम नेता कार्यकर्ताहरू अहिले हामी के हेरेर अगाडि बढ्छौँ, के हेरेर काम गर्छौँ भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूको दैनिकी कस्तो थियो, उहाँको जीवनयापन कस्तो थियो, उहाँको आफ्नो जीवनलाई चाहिँ कुन शैलीमा ढाल्नु भएको थियो, उहाँले चाहिँ कसरी काम गर्नु, हामी त त्यतातिर हेर्छौँ नि त। जस्तै महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अहिले मान्छेहरूले आम मान्छेहरूले विश्लेषण गरेर के भन्दो रहेछन् भन्दा यो मङ्गल नेसनल एसोसिएसनले चुनाव पनि हारै गर्छ, अगाडि पनि बिस्तारै बढिराखेको छ, यत्रो वर्ष भइसक्यो होइन, उपलब्धि देखिने उपलब्धि केही प्राप्त गरेको छैन, तर पनि यिनीहरू किन आत्तिँदैनन्, तर पनि यिनीहरू निरन्तर किन बढिराखेका छन् भन्दाखेरि अहिले मङ्गोल नेसनल एसोसिएसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू पनि त आत्तिनु भएन। मान्छेले अहिले हामीलाई के देखाउन खोज्दैछ भन्दा हामीलाई चाहिँ निश्चित रूपमा भौतिक रूपमा देखिहाल्ने परिवर्तन ठुलो हो भन्ने देखाउन खोजेको छ, तर हामीले त्योभन्दा पनि ठुलो उपलब्धि देखिराखेका छौँ। किनकि यो विश्व राजनीतिको इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भने महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनी र दैनिकीलाई नै हामीले चाहिँ एकचोटि सम्झिएर उहाँको दैनिकीमा उहाँले कसरी उहाँको खानपानदेखि लिएर बस्ने शैली, उहाँको आफ्नो अभिव्यक्तिदेखि लिएर उहाँले कति धैर्यता गर्नुभएको थियो भनेर एकचोटि फर्केर हेरौँ त गोपाल गुरुङले हामीलाई के सिकाउनु भएको छ भन्दा अधैर्य भएर तत्कालै तातै खाउँ जलै मरौँ गरेर अगाडि बढेर परिवर्तन संस्थागत गर्न सकिँदैन। व्यक्तिगत रूपमा तपाईँले 1 महिना 2 महिना 3 महिना अहिले नेपालको राजनीतिक परिवेश त कस्तो भएर गयो भनेर हेर्नुहोस् न, 9 महिना भए पनि प्रधानमन्त्री बनिनु नै पर्ने, एकै दिन भए पनि मन्त्री बनिनु नै पर्ने। उहाँहरूलाई के मात्रै आवश्यक छ यति बेला भन्दा 1 दिन मात्रै भए पनि मन्त्री बनियो भने के हुन्छ भन्दाखेरि मर्ने बेलामै नामको अगाडि पूर्व मन्त्रीको निधन भन्ने त्यत्तिकै लागि मात्रै भए पनि मान्छे चाहिँ हारालुस गरिराखेको अवस्था छ। देश र जनताको लागि त म त कुनै छैन, त्यस्तो चासो चिन्ता छैन। तर महामानव डाक्टर गोपाल गुरुङज्यू हेर्नुहोस् त, हिजो गोपाल गुरुङ सँगसँगै निर्वाचनमा प्रतिस्पर्धा गर्ने मान्छेहरू उनीहरू के को लागि लडे भन्दा एकचोटि सांसद बनिनकै निमित्त गोपाल गुरुङसँग चुनाव भिड्न आए, एकचोटि मन्त्री बनिनकै निमित्त गोपाल गुरुङसँग भिड्न आए। गोपाल गुरुङलाई चुनावमा पराजित गरे, सांसद बने, मन्त्री पनि बने, तर ती सांसद बनेर मन्त्री बन्ने मान्छेहरू अहिले त्यो मान्छेको नाम के हो भनेर त्यही क्षेत्रको जनताले पनि चिन्न छोडिसकेको छ। अहिलेको नयाँ जेनेरेसनको मान्छेले त्यो नाम लियो भनेदेखि खै कसको बाजे हो हामी त चिन्दैनौँ भन्ने खालको परिवेश बनेको छ। तर डाक्टर गोपाल गुरुङज्यू तयार हुनुभयो, निर्वाचन हार्न तयार हुनुभयो, तर उहाँले लिएको उद्देश्य हार्न तयार नभएको कारणले गर्दाखेरि, धैर्यता कायम गरेको कारणले गर्दाखेरि आज गोपाल गुरुङको त राष्ट्र अन्तर्राष्ट्रमा चर्चा परिचर्चा सुरु भयो नि त, होइन र? यस कारणले गर्दाखेरि चाहिँ देशको शासकहरू चाहिँ कस्तो भए अहिलेसम्मको भन्दा उनीहरू चाहिँ तातै खाउँ जलै मरौँ गरेर गए। गोपाल गुरुङले हामीलाई के सिकाइदिनु भयो भन्दाखेरि आफ्नो निमित्त होइन, जनताको निमित्त, नागरिकको निमित्त, देशको निमित्त गर, तिमी आफ्नो निमित्त त्याग्नको लागि तयार हौ भन्ने कुरा उहाँले सिकाउनु भएको कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ सङ्लो मनले चाहिँ गोपाल गुरुङको सिद्धान्तलाई अङ्गीकार गरेर गोपाल गुरुङको सिद्धान्तलाई चाहिँ उसले शिरोधार्य गरेर अगाडि बढ्छु भनेर एमएनओमा आएर कसम खाएको त्यो नेता कार्यकर्ताहरू हो भने कोही पनि आत्तिँदैनन्, कोही पनि अधैर्य हुँदैन, धैर्यता राख्छन्, सहनशील भएर काम गर्छन्। यस कारणले गर्दाखेरि तपाईँहरूले अथवा चाहिँ आम नागरिकहरूले देख्नुभएको चाहिँ के हो भन्दा गोपाल गुरुङको सिद्धान्तलाई सङ्लो मनको प्रतिबद्धता गरेर निरन्तर अगाडि बढेको नेता कार्यकर्ताहरू एमएनओमा देख्नुहुन्छ। अनि अघि हामी चाहिँ प्रसङ्गवश अघि छलफलको क्रममा आयो नि त, केही साथीहरू किन बाहिरियो त भन्दाखेरि त्यो चाहिँ धैर्य गर्न नसकेर नि बाहिरिएको हो नि त। सङ्गठनमा आएर 2 वर्ष 4 वर्ष 5 वर्ष 8 वर्ष 10 वर्ष सङ्घर्ष गरेर परिवर्तन पाइएन, नहुने रहेछ भनेर बाहिरिने साथीहरू पनि त हो नि त त्यहाँनिर। त्यो बिचमा आफूलाई पनि केही उपलब्धि नदेखेनन् उनीहरूले, व्यक्तिगत रूपमा देखेनन्, किनभने उनीहरूको उद्देश्य भनेको, उनीहरूको स्वार्थ भनेको त म मरिसकेपछि परिवर्तन आए पनि फरक परेन, तर मैले इमान्दार भएर गलत दिशामा लगेर लडिदिनु हुन्न भन्ने कुरा त छैन नि त उहाँहरूको के छ भन्दा मर्नुभन्दा अगाडि मान्छेको जीवन मृत्यु भनेर त कहाँ कति बेला कसो भन्ने त भरोसा हुँदैन नि त। मर्नुभन्दा अगाडि एकचोटि न एकचोटि कमसेकम पनि सांसद भएर बोल्नै पाए हुन्थ्यो, मन्त्री भएर चाहिँ सुरक्षाकर्मीको बिचमा गाडी चढ्न पाए नै हुन्थ्यो भन्ने खालको स्वार्थ बोक्ने मान्छेहरू त एमएनओमा टिक्दैनन्। त्यो खालको मान्छे एमएनओमा रहँदा पनि रहँदैन। त्यस्ता व्यक्तिहरू एमएनओबाट सांसदमा पुगे पनि भोलि देशमा खासै नयाँ किसिमको परिवर्तन त अपेक्षा गर्न सकिँदैन। यस कारणले गर्दाखेरि एमएनओको विधान चाहिँ फेरि कस्तो छ भन्दाखेरि ती व्यक्तिहरू सांसद मन्त्री बन्नुभन्दा पहिला नै एमएनओबाट बिदा लिएर जाने अवस्था छ। किनकि एमएनओको त विधान त्यो छ नि त, संस्कारगत रूपमा मैले भनिअघि न चाहिँ यो पछिल्लो समय प्रशिक्षणको क्रममा धेरै कुराहरू आएको छ। एमएनओमा धैर्यता राख्न सकेन भने, किन डाक्टर गोपाल गुरुङले हामीलाई त्यो सिकाउनु भयो नि त। गोपाल गुरुङले त सबै कुरा त चाहिँ विक्रमसम्म 2026 सालतिर नै देशको चाहिँ यो देशको चाहिँ राजा महाराजाहरूले त गोपाल गुरुङलाई त्यति बेला अफर गरे नि त, गुरुङजी तपाईँलाई के मनपर्छ त्यही कुरा खाएर बसिदिनुहोस्, अञ्चलाधीश बन्नुहुन्छ कि
तपाईँ चाहिँ राजदूत बन्नुहुन्छ कि तपाईँले जे माग्नुहुन्छ त्यो लिएर बस्नुहोस्। तर यो अभियान चाहिँ बन्द गर्नुहोस्। गोपाल गुरुङले यो अभियान बन्द गर्नुहोस्, मङ्गोलको विषयमा, आर्यनको विषयमा, देशको जनताले पाएको दुःखको विषयमा नबोल्नुहोस्, यो कुरा रोक्नुहोस्, तपाईँले जे चाहनुहुन्छ त्यो खाएर बस्नुहोस् भन्दा गोपाल गुरुङले के भनिदिनु भयो, म खान होइन, म त बनाउनको निमित्त जन्मेको मान्छे, यस कारण म बस्दिनँ। त्यस्तो कुरा सिकाएर जानु। त्यस पछाडि आउने अर्को शासकले पनि त्यही भने गोपाल गुरुङलाई, तपाईँ सिडियो चाहनुहुन्छ भने सिडियो खानुहोस्, मन्त्री चाहनुहुन्छ भने मन्त्री खानुहोस्, तपाईँलाई कस्तो घर बङ्गला, यो सबै कुरा अफर गर्दा गोपाल गुरुङले त्यति बेला नि के भनिदिनु भयो, होइन मलाई कुनै पनि कुरा आवश्यक छैन, म चाहिँ आफ्नो खानको निमित्त जन्मेको मान्छे होइन भनिदिनु भएपछि अन्तिममा गोपाल गुरुङले हामीलाई के कुरा चाहिँ प्रमाणित गरेर जानु हो भन्दा गोपाल गुरुङ मर्ने बेलामा लाभको पद कुनै पनि नलिइकन अन्तिममा बितेर जानुभयो। तर पनि गोपाल गुरुङ अन्तिममा बित्ने बेलामा हाँसी हाँसी बितेर जानुभयो नि त। उहाँलाई व्यक्तिगत अब अहिले हाम्रो सङ्गठनमा जोडिएको एमएनओमा लागेको 2 वर्ष भएको छैन, 5 वर्ष भएको छैन, परिवर्तन चाहियो, होइन भएन, बाटो परिवर्तन गर्नुपर्छ। गोपाल गुरुङले जीवन समर्पण गरेर गइदिनु भयो हाम्रो निमित्त। यदि उहाँलाई त्यो शक्ति नै प्राप्त गर्नुपर्ने थियो, त्यो ठाउँमा पुग्नै पर्ने थियो भनेदेखि त 26 सालमै त्यो खाइरहेको थियो भने मङ्गोलवाद दर्शन नै आउँदैन थियो, मङ्गोल सन्यासी नै आउँदैन थियो। अनि गोपाल गुरुङ जतिको चाहिँ प्रबुद्ध व्यक्तिले पनि यो अभियान नथालिदिएको थियो भने तपाईँ हामी कुन दुलम हुन्थ्यो भन्नुहोस् यति बेला। अहिलेको देशका शासकहरूले कुन कुन विभिन्न खालको चाहिँ घटना परिघटनामा लडाउन खोज्दा यति बेला तपाईँ र म पनि अघि हामीले बहस गरे जस्तै गाई गोरु काण्डको निमित्त विभिन्न खालको हिंसात्मक गतिविधिमा लौरो चाहिँ मुङ्ग्रो बोकेर ढुङ्गा इँटा बोकेर चाहिँ त्यो आन्दोलनमा भिडिराखेका हुन्थ्यो। अनि तपाईँ हामी जतिको मान्छे त्यहाँ भिडिराखेका भए देशका शासकहरूले देशलाई जहाँ भने त्यहीँ उनीहरूले भनेको ठाउँ बुझाउन सक्ने अवस्था बन्थ्यो। यस कारणले गर्दाखेरि यस्तो अवस्था सिर्जना भएको खण्डमा अझै पनि हाम्रो समुदायहरू पछिल्लो समय त एमएनको कारणले गर्दा हाम्रो समुदायमा पनि धेरै चेतना आइरहेको छ, अथवा हाम्रो समुदायको विभिन्न किसिमको हक अधिकारहरू पनि स्थापित हुने क्रम जारी छ। तर यदि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो अभियान सुरु नगर्नु भएको भए पहिले हाम्रो अवस्था एकदमै दयनीय हुने थियो। यस कुरा त 12 बजेको घाम जतिकै छर्लङ्गै छ, हामीले अनुभव पनि गर्न सक्छौँ। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक, शुभेच्छुक अथवा यस युगबोध टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ? विशेष गरी हामी अहिले मङ्गोल नेसनल अर्गनाइजेसन देशको समग्र नागरिक, देशकै हितार्थ सङ्घर्ष गर्दै यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको जीवनमा गर्नुपर्ने सङ्घर्षहरू गरेर हामीलाई उहाँले स्थापित गरिदिनु भएको विरासत एउटा लेभलमा पुऱ्याएर छोडिदिनु भयो। उहाँको दुःखद निधन पछाडि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको हातमा सङ्गठन आइसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाइदिनु भएको जुन बाटो थियो त्यो बाटो अनुसार नै अहिले सङ्गठनको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको समयमा उहाँको हातमा सङ्गठन आएर अगाडि बढिराखेको अवस्था छ। र अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन देशको समग्र नागरिकहरू र देशकै पक्षमा काम गरेर अगाडि बढिराखेको राजनीतिक दलको हिसाबले स्थापित हुने क्रममा अगाडि बढेको कारणले गर्दाखेरि यो सङ्गठनले चाहिँ अब सम्पन्न गर्न आँटेको हाम्रो जुन एउटा 6औं राष्ट्रिय महाधिवेशनतर्फ अहिले सङ्गठन उन्मुख भएर हामी त्यसको तीव्र तयारीमा देश दौडा गरेर हामी लिइराखेका छौँ। जनताहरूलाई यो कुरा बुझाउँदै अब नेपालको समग्र नागरिकहरूको पक्षमा उभिने एउटै राष्ट्रवादी राजनीतिक सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा जनताको मस्तिष्कमा पुर्याउनको निमित्त, जनताहरूलाई त्यो कुरा चाहिँ सन्देश पुर्याउनको निमित्त देश दौडामा लागिराखेका छौँ। यस कारणले गर्दाखेरि म देशको समग्र नागरिकहरूलाई सङ्गठनको 6औं ऐतिहासिक राष्ट्रिय महाधिवेशनको घोषणा सभा, किनभने देशको अहिलेसम्म नेतृत्व पङ्क्तिमा बसेका विभिन्न राजनीतिक दलका शासकहरूले देश र देशको नागरिकहरूको पक्षमा उनीहरूले कहिले पनि काम गरेको नदेखिएको कारणले गर्दाखेरि देश र नागरिकको पक्षमा उभिने एउटै राजनीतिक सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको पक्षमा हामी देशभरको नागरिकहरू छौँ भन्ने कुरा तपाईँहरूले पनि मेसेजको रूपमा यी शासकहरूलाई दिनको निमित्त सङ्गठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनको घोषणा सभा यही 2080 साल मङ्सिर 11 गते 27 नोभेम्बर 2023 को दिनमा मोरङ जिल्लाको लेटाङमा सम्पन्न हुन गइराखेको कारणले गर्दाखेरि म देशभरिको मङ्गोल नेसनल अर्गनाइजेसनलाई मन पराउनु हुने लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता, समानता, स्वतन्त्रता र भातृत्वले मात्रै सबै नागरिकहरूलाई एकै ठाउँमा बाँच्न, बस्न, एउटै समाजमा हुर्किन दिने वातावरण सिर्जना गर्छ भन्ने कुरा बुझ्नुहुने सम्पूर्ण आम लोकतन्त्र प्रेमी, लोकतन्त्रवादी आमाबुवा, दाजुभाइ तथा दिदीबहिनी सबैलाई तपाईँको यो युगबोध टेलिभिजन हेरेर बसिराख्नु भएको सबै समर्थक, शुभेच्छुक नागरिकहरूलाई सङ्गठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशन सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त यहाँको तन मन धनदेखिको सहयोग पुर्याएर सहयोग गरिदिनको निमित्त एउटा सन्देश चाहिँ छोड्न चाहन्छु। विभिन्न दौडधुपमा रहँदै पनि यो कुराकानीको निम्ति यहाँले एकदमै यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि विशेष गरी नेपालको पछिल्लो समसामयिक राजनीतिक घटना परिघटना
देश र नागरिकहरूको निमित्त एमएनओले गरिराखेको चिन्ता, एमएनओले गरिराखेको चासो, सङ्गठनको ऐतिहासिक 6औं राष्ट्रिय महाधिवेशनको तयारीको विषयमा चाहिँ यो समग्र कुराहरू राख्ने एउटा अवसर दिनुभएकोमा तपाईँ सहित युगबोध अनलाइन टेलिभिजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।